र आजको कार्यक्रम म अब यहाँ सुरु गर्न गइरहेको छु। सम्पूर्णमा अभिवादन। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन वन विज्ञान अध्ययन संस्थान पोखराद्वारा यस लकडाउन सेसनमा केही सिक्ने र केही सिकाउने अभियानलाई निरन्तरता दिँदै हामी यस अहिलेसम्म एपिसोड 2 को सेसन 6 सम्म आइसकेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म अन्डासब्यू वन विज्ञान अध्ययन संस्थान पोखराको सहसचिव क्षितिज पाठकको तर्फबाट हार्दिक र न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र अब म अन्डासब्यूको बारेमा थोरै केही कुरा गर्न चाहन्छु। अन्डासब्यू सधैँ विद्यार्थीका हकहितका लागि काम गर्ने सङ्गठन हो र यसले विगतमा पनि विभिन्न किसिमका कार्यक्रमहरू ल्याएर विद्यार्थीको व्यक्तिगत विकास र उनीहरूको समसामयिक विकास गर्दै आएको छ र यसैलाई निरन्तरता दिँदै आज हामी यस लकडाउनलाई केही सार्थकता दिनको लागि अनलाइन वेबिनार सिजन 2 मा आइसकेका छौँ र हामीले यसभन्दा अघि नै सिजन 1 कम्प्लिट गरिसकेका छौँ र आज यहाँसम्म आउँदा हामी सिजन 2 को पनि एपिसोड 6 सम्म आइसकेका छौँ र आशा गर्छु कि जुन अहिलेको सिजन 2 को योभन्दा अघिल्लो 5वटा एपिसोड छ यसबाट तपाईँहरूले विभिन्न किसिमका नलेजहरू गेन गरिसक्नु भएको छ र यो पनि आशा गर्दछु कि आजको यस सेसनबाट तपाईँहरूले पनि विभिन्न किसिमका नलेजहरू आज पक्कै गेन गर्नुहुनेछ र यहाँसम्म आउँदा आजको हाम्रो टपिक रहेको छ स्कोप अफ फरेस्ट्री इन गभर्मेन्ट सेक्टर। नै लागेको हुनसक्छ होइन, अब आफ्टर बिएससी आफ्टर एमएससी पछि गर्ने के त हो, यसैको बारेमा आज हामीसँग कुरा गर्न आउँदै हुनुहुन्छ दाजु विक्रम अमात्य र म उहाँको छोटो परिचय दिन चाहन्छु। उहाँले बिएससी चाहिँ आइएफ हेटौडाबाट गर्नुभएको थियो and he has done masters in public administration MBA from TU and he is also LLB from TU र रमाइलो कुरा के छ भने उहाँ 2068-72 सालको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ र उहाँको जबको बारेमा कुरा गर्नु पर्दा एज अ रेन्जर उहाँले चाहिँ 2072 सालमा डिभिजन फरेस्ट अफिस 70 मा काम गरिसक्नु भएको छ र एज अ फरेस्ट अफिसर 2074 सालमा डिभिजन फरेस्ट अफिस मोरङमा काम गरिसक्नु भएको छ र एन्ड नाउ हि इज एट डिएफओ धनकुटा अफिस एन्ड हि इज 7th लेभल अफिसर। सो अबको टाइम चाहिँ म हाम्रो प्यारा दाजु विक्रम अमात्य ज्यूलाई दिन चाहन्छु र योभन्दा अगाडि के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई केही लागेको छ, तपाईँहरूलाई केही क्वेसनहरू सोध्न परेको छ भने तपाईँहरू चाहिँ निर्धक्क रूपमा च्याट सेक्सनमा क्वेसनहरू ड्रप गर्न सक्नुहुनेछ र यदि तपाईँहरूले होइन म भनेरै पनि बोलेरै केही भन्न चाहनुहुन्छ भने उहाँको सेसन सकिएपछि उहाँसँग डाइरेक्टली भोइसमा पनि बोल्न सक्नुहुनेछ र अबको टाइम आई वान्ट टु गिभ दिस टाइम टु विक्रम अमात्य दाजु। ओभर टु यु दाजु। ओके, सुन्दै हुनुहुन्छ? सुनिरहेको छ दाजु। कौशल सुनिँदैछ? ए हस्, धेरै धेरै धन्यवाद कौशल भाइलाई। अनेरा सोभियु वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसको आयोजनामा आज हामी यो वेबिनार सिजन लकडाउन विशेष हामीले विद्यार्थीहरूलाई चाहिँ केही ज्ञानहरू बाँडौँ, केही सिपहरू उहाँहरूलाई पनि दिउँ र आफ्टर अल उहाँहरू फरेस्ट्री सकिसके पछाडि कसरी आफूलाई अगाडि बढाउने, कसरी यो मार्केटमा आफूलाई कसरी चाहिँ अब्बल रूपमा चाहिँ उभ्याउने र आफ्नो कामहरू अगाडि बढाउने भन्ने विषयमा पनि एउटा क्षमता अभिवृद्धि समेत होस् भन्ने हिसाबले चाहिँ अनेरा सोभियु वन विज्ञान अध्ययन पोखरा क्याम्पसले यो अगुवाई गरेको छ। यसको लागि म अनेरा सोभियुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एपिसोड 2 भन्नुभयो, यो सिजन हाम्रो सेसन 2 चल्दै, सिजन 2 र सेसन 6 को दिनमा आज स्कोप अफ फरेस्ट्री इन गभर्मेन्ट सेक्टर लिनको लागि चाहिँ यहाँहरूको बिचमा म उपस्थित भएको छु। मेरो आवाज सुन्दै हुनुहुन्छ? यस सर दाजु सुनिरहेको। हामी कतिको सङ्ख्यामा छौँ र थोरै उहाँहरूसँग कुरा गर्न खोजेको चाहिँ कतिजना हुनुहुन्छ उहाँहरू र उहाँहरूको इन्ट्रेस्ट के छ होइन, त्यो विषयमा थोरै हामीले जान्न पायौँ भने चाहिँ कौशल। अहिले हामीसँग 63 पार्टिसिपेट हुनुहुन्छ र आउनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। उहाँहरूको
उहाँहरूको अलिकति इन्ट्रेस्टको बारेमा हामीले केही थाहा पाउन सक्छौँ? र म यहाँ आफ्टर अल दाजु यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई होइन आजको दिनमा अब कसरी अगाडि बढ्ने भन्नेमा केही कुरा भन्नु छ भने कृपया अनम्युट गरेर भन्न सक्नुहुनेछ। सायद छैन होला दाजु, अब हजुर कन्टिन्यू गर्दा हुन्छ होला। हस्। स्क्रिन आयो क्षितिज? आएको छैन दाजु। अहिले आएको छैन दाजु। क्षितिज तिम्रो स्क्रिन अन भएर मेरो सेयर भइरहेको छैन। विवेक एमाली हजुर, यो स्क्रिन चाहिँ अहिले अफ गरेर त दाजुले गर्छु भन्नुभयो। अरू कसैको स्क्रिन सेयर भइरहेछ? हेलो विवेक, सुनिरहेछौ? भयो स्क्रिन सेयरिङ भइराखेको छैन यहाँबाट? अझै पनि विवेककै देखाइरहेको छ। विवेक एकैछिन रुपैयाँ म गर्दैछु। ए हुन्छ विवेक, यु क्यारी अन, टेक योर टाइम। दाजु अब यु क्यारी अन दाजु, हुन्छ, उसले अफ गरिसकेको छ। देखियो? दाजु देखियो दाजु। सम्पूर्ण पार्टिसिपेन्टहरूलाई हार्दिक स्वागत रहन सक्छ हाम्रो सरकारी सेवामा अथवा सरकारी क्षेत्रमा भन्ने विषयमा चाहिँ हामी आज छलफल गर्न गइरहेका छौँ र म विक्रम अमात्य अहिले प्रदेश नम्बर 1 मा रहेको छु, डिभिजन 1 कार्यालय धनकुटामा अधिकृत स्तर 7औं कोमा हाल कार्यरतको छु र अघि नै हाम्रो क्षितिज भाइले जानकारी गराइसक्नु भएको छ कि म विगत 5 वर्षदेखि निजामती सेवामा रहेर चाहिँ एउटा राष्ट्र सेवा कर्मचारीको रूपमा चाहिँ सेवारत रहेको छु। यसर्थ पनि थोरै यो सरकारी क्षेत्रसँग आफू पनि आबद्ध भएको हुँदाखेरि यो क्षेत्रको चाहिँ स्कोप के रहन सक्छ, के छ भन्ने विषयमा हाम्रो विविध क्षेत्रहरूलाई समेटेर चाहिँ प्रेजेन्टेसनलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। देख्दै हुनुहुन्छ? देखिँदैछ? देखिन्छ दाजु। अब प्रेजेन्टेसन मोड अन गर्दा हुन्छ दाजु। हेलो जेसिका साक्य, प्लिज म्युट योरसेल्फ। देखिएको छ नि क्षितिज? देखिएछ दाजु, यु क्यारी अन दाजु। ओके, ल स्कोप अफ फरेस्ट्री इन गभर्नमेन्ट सेक्टर प्रस्तुतिकरण चाहिँ रहेको छ र यसलाई म अगाडि बढाउने अनुमति चाहन्छु। विशेष गरी हाम्रो देशमा 2072 सालको संविधान जारी भइसके पछाडि हाम्रो मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा हामीले गरेका छौँ र नेपालको संविधानलाई चाहिँ एउटा मूल कानुनको रूपमा हामी सबैले स्वीकार गरिरहेका छौँ र मुलुक एकात्मक प्रणाली राज्य प्रणालीबाट अहिले
सङ्घीयतामा गएसँगै मुलुकको राज्य शक्ति सङ्घ प्रदेश र स्थानीय तह गरेर 3 तहमा विभाजन गरेका छौँ र सबैको अधिकार क्षेत्रहरू सबैको चाहिँ कार्य विवरणहरू मुलुकको समग्र कार्यपालिका व्यवस्थापिका र न्यायपालिका कसरी अगाडि बढाउने भन्ने विषयमा नेपालको संविधानमा व्यवस्था गरिएको छ र यसलाई अझ थप संविधानलाई चाहिँ विस्तृत रूपमा जानकारी गराउनको लागि कार्य विस्तृतीकरण प्रतिवेदन 2073 आएको छ। यसै गरी स्थानीय तहको रूपमा रहेको स्थानीय सरकारलाई सञ्चालन गर्नको लागि 2074 सालमा कानुनी व्यवस्था बनेको छ र नेपाल सरकार कार्य विभाजन नियमावली 2074 बमोजिम सङ्घमा रहेका 21वटा मन्त्रालयको कार्य विवरणहरू विभाजित गरिएको छ। हामीले यो कुरा किन जान्न जरुरी छ भने सरकारी सेवामा प्रवेश गरिरहँदाखेरि हामीले एउटा सार्वजनिक प्रशासनको एउटा हिस्सा बन्छौँ हामी र सार्वजनिक प्रशासनको हिस्सा बन्दाखेरि हामीले मुलुकमा मौजुदा कानुनहरूलाई कार्यान्वयन गर्नुपर्ने निकाय पनि हामी भएको हुँदाखेरि हामीले सरकारी सेवा प्रवेश गर्नुभन्दा अगाडि र सरकारी सेवा प्रवेश गरिसके पछाडि सुरुवाती दिनहरूमा हामीले सिक्नुपर्ने हामीले जान्नुपर्ने कुराहरू भनेको कानुनी कुराहरू हुन् र त्यस पछाडि हामी आबद्ध रहेको सङ्गठनको आफ्नो कार्य विभाजन भएको हुन्छ, आफ्नो मन्त्रालयको आफ्नो कार्यालयको र सोही बमोजिम हामीले आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। यसर्थ हामीले यो कानुनी कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ र नेपालको संविधानले तपाईँ हामी फरेस्ट सेक्टरमा स्कोप खोजिरहेका छौँ, सरकारी सेवामा हामीले स्कोप खोजिरहेका छौँ भने भनिहाल्यौँ संविधान राज्य कानुन हो र यो मूल कानुनलाई चाहिँ हामी कसैले पनि नकार्न सक्दैनौँ। 2072 साल असोज 3 गते हाम्रो मुलुकले संविधान सभा मार्फत यसको नयाँ संविधान पाएका थियौँ र सोही संविधानमा रहेका धाराहरूमध्ये धारा 30 मा हामीलाई स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरिएको छ र तपाईँ हामी सबैजना स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक यस संविधानको धाराले हामीलाई प्राध्यापन गरेको छ। त्यसै गरी यदि तपाईँ हाम्रो वातावरणमा बाँच्न पाउने हक अधिकार कसैले प्रदूषण मार्फत अथवा वातावरणीय ह्रास मार्फत चाहिँ हनन गरेर क्षतिपूर्ति स्वरूप पीडितलाई चाहिँ क्षतिपूर्ति दिन पाउने हकको पनि यस संविधानले सुनिश्चित गरेको छ र हामी अब संहितामा गएसँगै विकासका कामहरू पनि अघि बढ्न सक्छन्। यसो भनिरहँदाखेरि विकासलाई हामीले दिगो विकास बनाउनुपर्छ भनिरहेका छौँ र वातावरण मैत्री विकास हुनुपर्छ भन्ने कुराहरू जसरी हामीले जोडतोडका साथ उठाइरहेका छौँ त्यसलाई हाम्रो संविधानमा पनि वातावरण र विकासबीच सन्तुलन कायम गर्ने कुरालाई चाहिँ कानुनी रूपमा अगाडि बढाउनुपर्छ भनेर हाम्रो राज्यको मूल कानुन संविधानले बोलेको छ। यसै गरी संविधानमा अर्को व्यवस्था रहेको छ राज्यको निर्देशक सिद्धान्त र राज्यका नीतिहरू र त्यो अन्तर्गत हाम्रो प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन उपयोग सम्बन्धी नीतिहरू रहेको छ। 13वटा नीतिहरूमध्ये यो 7औं नीतिमा चाहिँ हामीले प्राकृतिक स्रोतको संरक्षण र सम्वर्धन अनि उपयोग सम्बन्धी व्यवस्था रहेको छ। हामीले यो कुराहरू किन जान्न जरुरी छ हामीले अघि नै पनि भन्यौँ। हामीले हाम्रो स्कोप खोजिरहँदाखेरि हामीलाई नेपाल सरकारले प्रदेश सरकारले अथवा स्थानीय तहले तपाईँ हामी वन प्राविधिकहरूले वन विज्ञानको अध्ययन पश्चात किन लिने त भन्ने विषयमा चाहिँ हाम्रो कानुनी व्यवस्थाहरू हाम्रो संविधानका संवैधानिक व्यवस्थाहरू के छन् भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। हामी विशेष गरी जनसाधारणमा वातावरणको स्वच्छता सम्बन्धी चेतना बढाउने यसै गरी वन वन्यजन्तु पन्छी वनस्पति र जैविक विविधताको संरक्षण गर्नको लागि तपाईँ हामी सबैजनाले योगदान दिनुपर्ने हुन्छ र यसलाई संविधानले एउटा मार्गनिर्देशक नीतिको रूपमा लिएको छ र वन क्षेत्रलाई चाहिँ सबै भूभागहरू अथवा आवश्यक भूभागहरूमा चाहिँ वन क्षेत्र कायम गर्ने भनिएको छ। यसै गरी प्रकृति र वातावरणमाथि पर्ने नकारात्मक प्रभावहरूको गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सक्छौँ। यसै गरी तपाईँ हाम्रो जीवज्यानसँग सम्बन्धित विभिन्न खालका प्राकृतिक प्रकोपहरूबाट पनि हामी जोगिनको लागि पूर्व सूचना तयारी र उद्धार राहत एवं पुनर्स्थापनाका कुराहरू संविधानले नै हामीलाई प्रदत्त गरेको छ। यसै गरी हाम्रो संविधान एउटा संविधान जारी भएको हुँदाखेरि 3 तहमा राज्यको अधिकार क्षेत्रलाई राज्यको बाँडेको छ जसलाई प्रदेशको यसै गरी सङ्घको र स्थानीय तहको भनेर बुझ्न सक्छौँ। सङ्घको अधिकार सूची अन्तर्गत हाम्रो वन क्षेत्रसँग सम्बन्धित हाम्रो वन तथा वातावरण क्षेत्रसँग सम्बन्धित विषय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष सिमसार क्षेत्र राष्ट्रिय वन कार्बन सेवालाई चाहिँ संविधानले सङ्घको एकल अधिकार सूचीभित्र अनुसूची 5 मा यसको व्यवस्था गरिएको छ। त्यसैले हाम्रो राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष लगायतका हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई चाहिँ सङ्घ अन्तर्गत रहेको कार्यालयको रूपमा हामीले बुझ्न सक्छौँ। राष्ट्रिय वन नीति 2075 हाम्रो सङ्घीय
अधिकार सूची अन्तर्गतको प्रयोग गरेर वन तथा वातावरण मन्त्रालयले जारी गरिसकेको छ। यसै गरी वन क्षेत्र समग्रमा 44.77% भूभागमा फैलिएको वन क्षेत्रको चाहिँ व्यवस्थापकीय जिम्मेवारी चाहिँ संविधानले अनुसूची 6 अन्तर्गत देशको एकल अधिकार सूची अन्तर्गत राखिएको छ भने सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 मा रहेको छ, जहाँ हाम्रो प्रदेश सीमाका नदीहरू, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, उद्योग तथा खनिज, अन्तर्प्रादेशिक रूपमा फैलिएको वन क्षेत्र र हिमाल वन संरक्षण क्षेत्र र जलोपयोग जस्ता विषयहरूलाई चाहिँ साझा अधिकार सूचीमा राखिएको छ। र यी सबै क्षेत्रमा हाम्रो वन र वातावरण क्षेत्रलाई चाहिँ समेटिएको हुँदाखेरि हामीलाई संविधानले हामीलाई सुनिश्चितता गरेको छ कि हामी विभिन्न सङ्गठनहरू मार्फत सरकारी सेवामा रहन सक्छौँ। यसैगरी हाम्रो घर नजिकैको सरकार, स्थानीय तह र स्थानीय तह अन्तर्गत पनि स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता, जलाधार, वन्यजन्तु र खनिज पदार्थहरूको संरक्षणको विषयमा चाहिँ स्थानीय तहको अधिकार सूची अन्तर्गत राखिएको छ। र सबै तिनैवटा सरकारसँग पनि वन र वातावरण हाम्रो सबै क्षेत्रमा पाइन्छ। हामी सबैसँग वन र वातावरणको चाहिँ अनुन्याश्रित सम्बन्ध हुन्छ। जन्मदेखि मृत्यु पर्यन्त हामीलाई वन क्षेत्र चाहिन्छ र वातावरण जोगाउनु पर्छ भन्ने हिसाबले यो वातावरण कोही कसैको एकल अधिकार अथवा कोही कसैको अधिकार क्षेत्रभित्र राखिएको भए तापनि यो सबैसँग सरोकार राख्दछ। तसर्थ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा फेरि पनि वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जलोपयोग, वातावरण, पर्यावरण, जैविक विविधता र प्राकृतिक स्रोतबाट जुन आम्दानी हुन्छ रोयल्टी बापत, त्यसलाई पनि हामीले तिनै सरकारको साझा अधिकार सूचीको रूपमा चाहिँ राखेका छौँ। यी त भयो हाम्रो वन क्षेत्र अथवा वातावरण क्षेत्रलाई संविधानमा कसरी समावेश गरिएको छ र कसरी स्थान दिइएको छ भन्ने विषयमा। अब हाम्रो नेपाल सरकारको सङ्घीयतर्फ हामी कुरा गर्दैछौँ। सङ्घीय सरकार र सङ्घीय सरकार अन्तर्गत हाम्रो वन र वातावरण क्षेत्रलाई वन तथा वातावरण मन्त्रालय मार्फत वन र वातावरणका कामहरू अगाडि बढिरहेका छन्। विशेष गरी संहितामा गइसके पछाडि राज्यको सङ्घको सरकारको मुख्य जिम्मेवारी भनेको समग्र राष्ट्रलाई चाहिँ लाभ हुने गरी, हित हुने गरी चाहिँ कानुन, नीति, नियम, मापदण्डहरू निर्माण गर्ने र सोको सहज ढङ्गले कार्यान्वयन गर्ने कुरालाई हामीले विशेष गरी जोड दिनुपर्ने हुन्छ। राष्ट्रिय वन सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने हाम्रो नेपाल सरकार कार्यविभाजन 2074 मा वन तथा वातावरण मन्त्रालयलाई सुम्पिएको एउटा जिम्मेवारी हो र यही जिम्मेवारी मार्फत चाहिँ वन तथा वातावरण मन्त्रालयले वन, वातावरण, भू संरक्षण लगायतका कामहरू गरिरहेको छ र हामीले भोलि सरकारी सेवामा प्रवेश गरिरहँदा यिनै सेरोफेरोमा रहेर चाहिँ आफ्नो कार्य सम्पादनहरू अगाडि बढाउँछौँ। र अर्को हाम्रो राष्ट्रिय वन सँगसँगै हाम्रो निजी वन र राष्ट्रिय वन अन्तर्गत रहेका सार्वजनिक वन, सरकारी वन, धार्मिक वन, सामुदायिक वन, साझेदारी वन लगायतका कुराहरूको आवश्यक नीति कानुनहरू हामीले निर्माण गर्न सक्छौँ। यसै गरी वन्यजन्तु र चराचुरुङ्गी, यसै गरी राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र अहिले पछिल्लो समयमा प्राणीहरूको र वन वन्यजन्तु र हाम्रो मानव बीचको चाहिँ जुन एउटा अनुन्यासित सम्बन्ध छ त्यसलाई अगाडि बढाउनको लागि प्राणी उद्यान अथवा चिडियाखानाको व्यवस्थाहरू आइरहेको छ र त्यसलाई पनि हामीले सङ्घीय सरकारको सङ्घीय वन तथा वातावरण मन्त्रालय मार्फत चाहिँ नीति नियमहरू बनाउन सक्छौँ र मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्रका कुराहरू, वन्यजन्तु र जैविक विविधताका कुराहरू र वन क्षेत्रबाट लाभको रूपमा हामीले हासिल गर्ने सेवा र लाभ गरेर दुई खालको फाइदा हामीले लिन सक्छौँ। त्यसमध्ये एउटा वस्तुगत टेवाको रूपमा हामीले प्राप्त गर्ने वन पैदावारहरूको प्रसार एवं सोको संरक्षणको लागि चाहिँ अथवा सोसँग सम्बन्धित अपराधहरू नियन्त्रणको लागि चाहिँ नीति नियम कानुनहरूको चाहिँ अवलम्बन गर्न सक्छौँ र त्यो सम्बन्धी नीति नियमहरू सङ्घीय सरकारले बनाउने गर्दछ। यो सँगसँगै अरू महत्त्वपूर्ण कुराहरू छन् जसलाई हामीले वातावरण क्षेत्रको चाहिँ इस्युको रूपमा वातावरण, जलवायु परिवर्तन विभिन्न क्षेत्रमा धने लेख्नु भएको छ, कृपया म्युट गरिदिनु होला है। अनि विशेष गरी अहिले प्रादेशिक संरचनामा गइसके पछाडि हाम्रो अन्तर्प्रादेशिक रूपमा फैलिएको वन जङ्गलहरूको चाहिँ नीतिगत निर्णय गर्ने हैसियत चाहिँ सङ्घीय सरकारसँग मात्र रहेको छ। वन संरक्षण क्षेत्रका कुराहरू, जैविक विविधताका कुराहरू, कार्बन व्यापारका कुराहरू, कार्बन सेवाका कुराहरू
र प्राकृतिक नदीनाला तथा तालतलैयासँग सम्बन्धित विभिन्न विषयहरूलाई पनि सङ्घीय सरकारले आवश्यक संविधानमा बोलेका कुराहरू हामीले अघि भने जस्तै राज्यको नीति निर्देशक सिद्धान्तहरूसँग तादम्यता हुने गरी चाहिँ यस्ता खालका कानुनहरूको चाहिँ निर्माण गर्न सक्छौँ। हरित अर्थतन्त्र र हरित गृह ग्यास सम्बन्धी मापदण्डहरू पनि सङ्घीय सरकार मार्फत नै चाहिँ यो निर्माण गर्न जरुरी हुन्छ। र अर्को योसँग सम्बन्धित विशेष नीति नियम सँगसँगै एउटा प्रशासनिक जिम्मेवारी पनि रहन्छ वन तथा वातावरण मन्त्रालयको। र अरू हाम्रो महत्त्वपूर्ण वन क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण कुराहरू वन क्षेत्रको सर्वेक्षण, वर्गीकरण, नाप नक्सा र सीमाङ्कनका कुराहरू चाहिँ यसै गरी हात्तीसारको व्यवस्थापनको कुराहरू हामीले हात्तीसार भन्नासाथ सम्झन सक्छौँ चितवनमा रहेको हात्तीसारको व्यवस्थापन नै हो विशेष गरी। यसै गरी जैविक विविधता प्राकृतिक वातावरणको संरक्षणका कुराहरू, वन क्षेत्र अतिक्रमण र यसको भूउपयोग परिवर्तन हुन नदिनका लागि चालिनुपर्ने कदमहरू र हाम्रो वन्यजन्तुसँग सम्बन्धित कुराहरू सँगसँगै हाम्रो वनस्पतिसँग सम्बन्धित कुराहरू, अर्बोरियम व्यवस्थापनका कुराहरू र वनस्पतिहरूको रासायनिक गुणहरूको परीक्षण, प्रयोगशाला प्रत्यायन, प्रमाणीकरण र गुणस्तरका कुराहरू पनि वन तथा वातावरण मन्त्रालयको यो वन्यजन्तु माफ गर्नुहोला वनस्पति विभाग मार्फत हुने गर्दछ। जस्तै आनुवंशिक स्रोत, दुर्लभ तथा लोपोन्मुख प्रजातिहरू र आयातित प्रजातिहरूसँग सम्बन्धित कानुनहरू बनाउने कुरा र योसँग सम्बन्धित सेवा प्रवाह गर्ने कुराहरू चाहिँ वन तथा वातावरण मन्त्रालयले गर्न सक्दछ र कार्बन सेवा र कार्बन सञ्चितका कुराहरूलाई पनि हामीले जोड दिन सक्छौँ। र अब वन तथा वातावरण मन्त्रालय भएको हुँदाखेरि वातावरणसँग सम्बन्धित कुराहरू जस्तै जलवायु परिवर्तनका कुराहरू, वायु र वायुमण्डलको गुणस्तर मापदण्डका कुराहरू, त्यसको लेखाजोखाका कुराहरू, विकिरण कुराहरू, जल ठोस तापीय नाभिकीय द्वितीय कुराहरू, चुम्बकीय कुराहरू र रसायनसँग सम्बन्धित विभिन्न प्रदूषणका कुराहरू जुन हामीले वातावरण प्रदूषण अन्तर्गत पढ्छौँ ती सबै कुराहरूलाई चाहिँ वन तथा वातावरण मन्त्रालयले नै नियमन गर्नुपर्ने हुन्छ र यसको अनुगमन गर्नुपर्ने हुन्छ। यसै गरी प्रशासनिक कामतर्फ एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक भए पछाडि मुलुकले चाहिँ अन्तर्राष्ट्रिय ट्रिटीहरू विभिन्न खालका चाहिँ सन्धि सम्झौताहरू गरेको हुन्छ र त्यसको मुलुकलाई आवश्यक पर्ने विश्व बजारमा चलेका अभिसन्धिहरूको चाहिँ एउटा चाहिँ पक्ष राष्ट्रको रूपमा चाहिँ नेपाल छ भने वन र वातावरणसँग सम्बन्धित कुराहरूमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको सन्धि सम्झौताको काम चाहिँ वन तथा वातावरण मन्त्रालयले गरिरहेको छ। जस्तै हामीले रामसारका कुराहरूलाई सम्झन सक्छौँ। यसै गरी हाम्रो युनेस्को विश्व सम्पदा सूचीका कुराहरू रहन सक्छन्। हाम्रो साइटिसका कुराहरू पनि यही अन्तर्गत चाहिँ सङ्घीय मन्त्रालय मार्फत मात्र हुने गर्दछ। यो सँगसँगै हाम्रो सार्वजनिक प्रशासनलाई अगाडि बढाउनको लागि एउटा सार्वजनिक संस्थानहरू, प्राधिकरण, समिति, प्रतिष्ठानहरू मार्फत पनि हामीले सेवा प्रवाह गर्न सक्छौँ। जनताहरूलाई नजिकभन्दा नजिक पुगेर चाहिँ आफ्नो सेवा प्रवाह गर्नको लागि चाहिँ विभिन्न खालका सार्वजनिक संस्थानहरू, प्राधिकरणहरूको गठन गरिएको हुन्छ। जस्तै हाम्रो नेपाल वन निगम लिमिटेड रहेको छ अहिले हाम्रो सार्वजनिक संस्थानको रूपमा। यसै गरी जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र रहेको छ। यसै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिहरू रहेको छ, जसले एउटा स्पेसिफिक सेक्टरमा रहेर चाहिँ सेवाहरू प्रदान गर्नको लागि यी यस्ता संस्थाहरूको चाहिँ सञ्चालन र नियमनको काम चाहिँ वन तथा वातावरण मन्त्रालयले गरिरहेको छ। हामीले राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत जैविक विविधता संरक्षण, जन्तुको संरक्षणका कुराहरूमा अगाडि बढिरहेका छौँ। यसै गरी नेपाल वन सञ्चालन र यसो भनिरहँदाखेरि हाम्रो कार्यविभाजन अन्तर्गत प्रशासन नेपाल वन सेवाको सञ्चालनको जिम्मेवारी वन तथा वातावरण मन्त्रालयलाई दिएको छ। र तपाईँ हामी जो अहिले फ्रेस हुनुहुन्छ, यसै गरी कोही अहिले चाहिँ बिएससी फरेस्ट्री सकेर चाहिँ बसिराख्नु भएको छ, तपाईँहरूलाई लागिरहेको होला किन लोकसेवा खुलिराखेका छैन, हामीले चाहिँ निजामती सेवामा प्रवेश गर्ने एउटा चाहिँ महत्त्वपूर्ण बाटोलाई चाहिँ हामीले अहिले गुमाइरहेका छौँ, यो किन हुन सकिरहेको छैन भनेर तपाईँ हामी जो बिएससी सकिसकेको छ, जसको मास्टर्स सकिसकेको छ, तपाईँ हामीले चाहिँ यो मन्त्रालयले किन यो काम गरेन भनेर किन भनिरहेका छौँ, प्रदेश सरकारलाई हामीले यो किन भन्न सक्दैनौँ भने वन सेवाको सञ्चालनको जिम्मेवारी चाहिँ नेपालको सङ्घीय वन तथा वातावरण मन्त्रालयसँग रहेको छ। तसर्थ हाम्रो लागि आवश्यक पर्ने दरबन्दी गर्ने बाटोलाई चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालयले सञ्चालन गरिरहेको छ। र सशस्त्र वन रक्षक तपाईँहरूले पक्कै सुन्नु
भएको छ होला र सुन्नुभएको छ। निकाय वन क्षेत्र र अर्धसैनिक दस्ताको रूपमा हामीले सशस्त्र वन रक्षकलाई चाहिँ तराईका जिल्लाहरू, तराई तथा भित्री मधेसका जिल्लाहरूमा चाहिँ वन क्षेत्रको संरक्षण, वन्यजन्तुको संरक्षणको लागि चाहिँ वन सशस्त्र वन रक्षकको गठन गर्ने गरिएको छ। र सबै कुराहरूमा हामीले जोडिरहँदाखेरि सङ्घीय वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित कार्यहरू भयो र तपाईँ हामीले सेवा गर्ने लोकसेवा मार्फत हो र लोकसेवा मार्फत हामीसँग रहेको विद्यमान सङ्गठन संरचनामा सङ्घीय लोकसेवा रहेको छ र प्रादेशिक लोकसेवा रहेको छ। अहिलेसम्म हाम्रो नेपाल वन सेवाको सञ्चालन गर्ने जिम्मेवारी सङ्घीय वन तथा वातावरण मन्त्रालयसँग मात्र रहेको हुँदाखेरि हाम्रो केन्द्रको केन्द्रीय लोकसेवा मार्फत चाहिँ यसको विज्ञापन हुन जरुरी छ र यसको लागि चाहिँ जो हामी छौँ सेवामा र सेवाभन्दा बाहिर रहेको हाम्रो ठुलो जनशक्ति छ उहाँहरूले चाहिँ एउटा चाहिँ दबाब सिर्जना गर्नुपर्ने अवस्था पनि अहिले आइसकेको छ। विगत 3 वर्षदेखि लोकसेवा कुनै पनि नेपाल वन सेवामा सङ्घीय सेवा अन्तर्गत राष्ट्रिय निकुञ्ज विभागका केही पदहरूमा मात्रै विज्ञापन खुलिरहेको छ, बाँकी अरू हाम्रो समूहको चाहिँ विज्ञापन भइरहेको छैन। र सङ्घमा मात्र नभइकन अब हाम्रो दरबन्दी अथवा भनौँ हाम्रो कार्यक्षेत्र अथवा चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा स्कोपको रूपमा चाहिँ अहिले स्थानीय तह पनि आएको छ। संहितासँगै एउटा अधिकार सम्पन्न स्थानीय तहको गठन भइसके पछाडि स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ स्थानीय तहमा वन र वातावरणसँग सम्बन्धित, भू संरक्षण र जलाधारसँग सम्बन्धित विषयहरूलाई पनि उठान गरेको हामीले देख्न सक्छौँ। विशेष गरी स्थानीय तहमा रहेको विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, वातावरण शाखाहरू मार्फत चाहिँ विभिन्न कार्यहरू सम्पादन गरिरहेको छ। सो सम्बन्धमा वनसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित विषयहरूमा चाहिँ हामीले आवश्यक प्राविधिक सेवा र सहयोग गर्नको लागि चाहिँ अहिले स्थानीय तहमा पनि हाम्रो स्कोप चाहिँ बढ्दै गइरहेको छ। जस्तो हामीले यहाँ जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थ संरक्षण अन्तर्गत विभिन्न खालका कुराहरू छन्। यी सबै कुराहरू कार्यान्वयन गर्नको लागि पक्कै पनि वनसँग सम्बन्धित अथवा वन विज्ञानसँग नजिकबाट चाहिँ अगाडि बढेको, योसँग सम्बन्धित विषयमा चाहिँ ज्ञान हासिल गरेको कर्मचारीहरूको चाहिँ जरुरत चाहिँ स्थानीय तहलाई पर्ने हुन्छ पक्कै पनि। र त्यो क्षेत्रमा चाहिँ हाम्रो एउटा चाहिँ स्कोप अहिले विकास भइरहेको छ। हामी यसै गरी स्थानीय तह एउटा सङ्घीयतामा एउटा सहचारिता, सहअस्तित्व र समन्वयको कुराहरू स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बिचमा रहन जरुरी छ। हाम्रो संवैधानिक व्यवस्था हो कि सङ्घीय सरकारले नीतिगत निर्णयहरू र सङ्घीय कानुनहरू तर्जुमा गर्ने गर्दछ र सोही कानुनको अधीनमा रहेर प्रदेश सरकारले, नेपालमा रहेका 7वटा प्रदेशले चाहिँ सङ्घीय कानुन बमोजिमका कानुनहरू निर्माण गर्ने गर्दछ भने 7वटा प्रदेश अन्तर्गत रहेका स्थानीय तहहरूले प्रदेश कानुनको अधीनमा रहेर चाहिँ विभिन्न खालका नीति नियम कानुनहरूको चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ। यो संवैधानिक व्यवस्था हो। र सोही बमोजिम अब हाम्रो वन र वातावरणसँग सम्बन्धित क्षेत्रहरू स्थानीय सरकार सञ्चालन 2074मा व्यवस्था गरिएको छ र यसलाई चाहिँ विशेष गरी कार्य विस्तृतीकरण प्रतिवेदन 2073ले चाहिँ वनसँग सम्बन्धित यी अधिकारहरूलाई चाहिँ स्थानीय तहमा दिन जरुरी छ, दिन मनासिब छ भन्ने खालको प्रतिवेदन भएको हुँदाखेरि विशेष गरी सामुदायिक वनहरूको सञ्चालन र व्यवस्थापनबाट प्राप्त हुने रोयल्टीको सङ्कलन, त्यसै गरी वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जलोपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधतासँग सम्बन्धित स्थानीय कानुनहरू बनाउनको लागि चाहिँ स्थानीय तहलाई चाहिँ एउटा चाहिँ अधिकार स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। त्यति मात्र नभइकन सामुदायिक, ग्रामीण तथा शहरी वनहरू, धार्मिक तथा कौबुलेती वनहरू, साझेदारी वनहरूको संरक्षण सम्वर्धनका कुराहरूलाई पनि स्थानीय तहले गर्न सक्छ है भन्ने खालको कुरा चाहिँ ऐन चाहिँ 2074ले दिएको छ। यद्यपि यहाँ माथि नै हामीले भनेका छौँ प्रदेश कानुन र सङ्घीय कानुनको अधीनमा रहेर यी कुराहरूलाई, यी व्यवस्थाहरूलाई चाहिँ स्थानीय तहले कार्यान्वयन गर्न सक्दछ। यी कुराहरू हामीले हेरिरहँदाखेरि पक्कै पनि वनसँग सम्बन्धित कुराहरूलाई चाहिँ स्थानीय तहले कार्यान्वयन गरिरहँदाखेरि उहाँहरूलाई जरुरत पर्ने भनेको वन प्राविधिक नै हो र त्यो वन प्राविधिक भनेको तपाईँ हामी नै हो, जो अहिले वन विज्ञान अध्ययनरत हुनुहुन्छ, जो वन विज्ञान अध्ययनरत सकिसक्नु भएको छ, तपाईँ हामीलाई नै हो स्थानीय तहमा यी वन र वातावरण यसै गरी संरक्षणका कुराहरूमा प्राविधिक सहयोग गर्ने र त्यहाँ रहेर चाहिँ सेवा प्रवाह गर्ने तपाईँ हाम्रै एउटा काँधमा चाहिँ यो जिम्मेवारी चाहिँ रहन सक्छ। अन्य थुप्रै कुराहरू छन् जुन हामीले वन विज्ञानमा बिएससीको दौरानमा पढ्छौँ। टेक्निकल कुराहरू धेरै छन्। ती टेक्निकल कुराहरूलाई पनि स्थानीय सरकार सञ्चालन ऐनले 2074ले चाहिँ स्थानीय तहको
कार्य विस्तृतीकरणमा उल्लेख गरेको हुँदाखेरि यी महत्त्वपूर्ण टेक्निकल कुराहरू गर्नको लागि स्थानीय तहमा रहेको मौजुदा कर्मचारीहरूबाट सम्भव नहुन सक्छ। अर्थात् तपाईँ जस्तै वन विज्ञान अथवा वातावरण विज्ञान अध्ययन गरेको साथीहरूलाई चाहिँ स्थानीय तहमा चाहिँ रिक्रुट गर्ने सम्भावना ज्यादा हुन्छ। जस्तै निजीवनको कुराहरू, जेनरली प्लान्टेसनका कुराहरू, त्यसको चाहिँ ट्रेनिङ अपरेसनका कुराहरू, थिनिङका कुराहरू, यस्ता विभिन्न टेक्निकल कामहरू गर्नको लागि र टेक्निकल सपोर्ट गर्नको लागि चाहिँ तपाईँ हाम्रो स्कोप स्थानीय तहमा रहेको छ। वन बिउ बगैँचा भन्छ हामी, सिड अर्चार्डहरू निर्माणका कुराहरू हुन सक्छन्, स्थानीय प्राणी उद्यानहरू, चिडियाखानाहरू निर्माणका कुराहरू हुन सक्छन्, र अर्को महत्त्वपूर्ण कुरा विभिन्न स्थानीय तहहरूमा चाहिँ रहेको जैविक विविधता, विशेष गरी वन्यजन्तु वनस्पतिका कुराहरूलाई अभिलेख गर्नको लागि पनि एउटा दक्ष वन प्राविधिकले चाहिँ सहयोग र सपोर्ट गर्न सक्ने हुन्छ। अब हामी नेपालको ब्युरोक्रेसी भन्छौँ हामी, सार्वजनिक प्रशासनमा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2051 अहिले सङ्घीय निकै नै पुरानो एकात्मक राज्य व्यवस्था हुँदाखेरिको नै हामीसँग रहेको छ। र यी हामीले विभिन्न स्थानीय तहमा हाम्रो जब कहाँ खोज्न सक्छौँ, किन हाम्रो स्थानीय तहमा हाम्रो जब क्रिएट हुन्छ, हाम्रो सङ्घीय कार्यविभाजन नियमावलीमा हाम्रो स्कोपहरू कहाँ कहाँ छ भन्ने कुराहरू बुझिसके पछाडि अब हामीले सेवा प्रवेश गर्नको लागि निजामती कर्मचारीको रूपमा सरकारी सेवा प्रवेश गर्नको लागि चाहिँ यो निजामती सेवा रहेको, सेवा ऐन र नियमावली रहेको छ। र यसमा रहेका विभिन्न 10वटा सेवा मध्ये नेपाल वन सेवा पनि एउटा हो। र नेपाल वन सेवामा सेवा प्रवेश गर्नको लागि प्राविधिक धारणमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह अर्थात् आइएससी फरेस्ट्री वा सो सरह डिप्लोमा इन फरेस्ट्री गरेको चाहिँ अनिवार्य शर्तको रूपमा चाहिँ रहेको छ। विशेष गरी राजपत्र अनङ्कित प्रथम रेन्जर वा सोभन्दा माथिल्लो पदमा हामी जानको लागि चाहिँ हामीलाई वन विज्ञान अध्ययन संस्थानको सर्टिफिकेट नै आवश्यक पर्छ, जुन तपाईँ हामीसँग छ र तपाईँ हामी यो सर्टिफिकेट हासिल गर्ने दौरानमा रहेका छौँ। र यसलाई चाहिँ निजामती सेवा ऐन 2049मा व्यवस्था गरिएको छ। र सोही ऐनमा नेपाल वन सेवा एउटा समग्रमा वन र वातावरण क्षेत्रको संरक्षण, सम्वर्धन र विकासको लागि चाहिँ यो नेपाल वन सेवा रहेको छ। र यो अन्तर्गत सेवा प्रवाहलाई चाहिँ सरलीकृत गर्नको लागि चाहिँ 6वटा समूहहरू रहेका छन्। यो कहिलेकाहीँ लोक सेवा आयोगमा पनि यो प्रश्न सोध्ने गरेको छ, कतिवटा सेवा छन् वन सेवा अन्तर्गत, कतिवटा चाहिँ समूहहरू छ भनेर चाहिँ अब्जेक्टिभ क्वेसनमा चाहिँ यो विशेष गरी सोध्ने गरिन्छ। र हामीले वन विज्ञानमा आइएससी अथवा बिएससी अथवा एमएससी सकिसके पछाडि तपाईँ हाम्रो स्कोप भनेको जेनरल फरेस्ट्री, फरेस्ट रिसर्च, सोइल एन्ड वाटर कन्जर्भेसन, नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ, यो 4वटा समूहहरूमा चाहिँ हाम्रो स्कोप रहेको छ। र बोटनीतर्फ भने, बोटनी समूहमा भने हाम्रो वनस्पति विज्ञान अथवा चाहिँ वनस्पति शास्त्र अध्ययन गर्नुभएको साथीहरू आउनुहुन्छ। र हात्तीसार समूहमा विशेष गरी हात्तीसँग नजिक रहेर चाहिँ प्र्याक्टिकल्ली त्यो हात्ती स्याहार सुसार गर्न सक्ने क्षमता भएको कर्मचारीहरू अथवा चाहिँ व्यक्तिहरूलाई चाहिँ हात्तीसार समूहमा चाहिँ त्यो खालको एउटा मापदण्ड बनेको छ। र त्यही अनुसार हामीले चाहिँ सेवा प्रवेश गर्न पाउँछौँ। र अहिले खुसीको कुरा अथवा एउटा चाहिँ सजिलो कुरा भनेको यो 4वटा समूह जुन हामीले बिएससी फरेस्ट्री अथवा एमएससी फरेस्ट्री गरिसके पछाडि लोकसेवा मार्फत चाहिँ नेपाल सरकारको निजामती सेवामा प्रवेश गर्न सक्छौँ। त्यसको लागि जनरल फरेस्ट्री, फरेस्ट रिसर्च, सोइल एन्ड वाटर कन्जर्भेसन र नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ समूह, यो 4वटा समूहलाई चाहिँ समूहीकृत गरेको छ, एकीकृत गरेको छ। र एकैपटक हामीले चाहिँ यी सबैको चाहिँ परीक्षा दिन सक्छौँ। एकीकृत परीक्षा प्रणाली सुरु भएको छ गत सालदेखि। र यसलाई चाहिँ हामीले एउटा मौकाको रूपमा पनि लिन सक्छौँ हामी सेवा प्रवेशको लागि। र अहिले यो हामीले अघि भन्यौँ सङ्घीय वन मन्त्रालयको चाहिँ नेपाल वन सेवाको सञ्चालनको जुन जिम्मेवारी रहेको छ त्यसमा नेपाल वन सेवा गठन, श्रेणी तथा समूह विभाजन र नियुक्ति सम्बन्धी चाहिँ नियमहरू 2051 बनेको छ। यो विशेष गरी निजामती सेवा ऐन 2049 र नियमावली 2050 आइसके पछाडि वन सेवालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ यो नियमहरूको चाहिँ खण्ड आएको छ। र तपाईँ हामीलाई थाहै छ नेपाल वन सेवा लगायत सम्पूर्ण सेवामा निजामती प्रशासनमा स्वास्थ्य सेवा बाहेक अहिले स्वास्थ्य सेवालाई निजामती भन्दा बाहिर राखिएको छ। र यद्यपि यो सङ्घीय अहिले सङ्घीयता पछाडिको निजामती सेवा ऐनमा भने स्वास्थ्य सेवा र संसद सेवालाई चाहिँ निजामती सेवाको रूपमा चाहिँ समावेश गरिएको छ। अहिलेको हाम्रो विद्यमान मौजुदा निजामती सेवा ऐनमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको
सचिव सरह, यसै गरी प्रथम श्रेणीको सहसचिव सरह र द्वितीय श्रेणीको उपसचिव सरह र तृतीय श्रेणीको शाखा अधिकृत वा अधिकृत सरह भनेर चाहिँ सङ्घीय विभाजन रहेको छ राजपत्र अङ्कित कर्मचारीतर्फ भने राजपत्र अनङ्कित कर्मचारीतर्फ चाहिँ राजपत्र अनङ्कित प्रथम हाम्रो रेन्जर, द्वितीय भनेको हाम्रो फरेस्टर, तृतीय चतुर्थ र पाँचौँ भनेर रहेको छ। तृतीय भनेको हाम्रो बकासा हो र तृतीय र चतुर्थलाई चाहिँ अहिले निजामती सेवा ऐनबाट चाहिँ यो दुईवटा पदलाई चाहिँ बहाल रहनुभएका कर्मचारीहरूको हकमा चाहिँ लागू हुने र उहाँहरू सेवानिवृत्त भइसके पछाडि चाहिँ सो पदहरू स्वतः रिक्त भएको मानिनेछ भनेर चाहिँ तृतीय र चतुर्थलाई चाहिँ अहिले निजामती सेवामा रहेको छैन। र हाम्रो नेपाल वन सेवामा विशेष गरी जनरल फरेस्ट्री समूहको वनरक्षक साथीहरू र यता गेम स्काउट साथीहरू, राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गत गेम स्काउट साथीहरू चाहिँ राजपत्र अनङ्कित पाँचौँ अथवा श्रेणीविहीन कर्मचारीको रूपमा चाहिँ सेवा प्रवेश गर्नुहुन्छ। र संहितामा अहिले प्रदेश सरकार पनि क्रियाशील रहेको अवस्थामा डिभिजन वन कार्यालयहरू एउटा वन तथा वातावरण मन्त्रालय नेपाल वन सेवाको एउटा ठुलो समूह, एउटा ठुलो शक्ति भनौँ प्रदेश तहमा गएको छ र प्रदेशमा अधिकृत स्तर र सहायक स्तर भनेर चाहिँ दुई खालको कर्मचारीको विभाजन गरिएको छ। जसरी सङ्घमा राजपत्र अङ्कित र राजपत्र अनङ्कित छ, त्यसै गरी अधिकृत स्तर र सहायक स्तर भनेर 11औं तहदेखि 6औं तह हामीले तलतर्फ जाने हो भने 11औंदेखि 6औं तहसम्मको अधिकृत र श्रेणीविहीन कर्मचारीहरू, यसै गरी सहायक स्तर 4औं र सहायक स्तर 5औं गरेर प्रदेश तहमा चाहिँ कर्मचारीको विभाजन गरिएको छ। र तपाईँ हामीले अब बिएसए फरेस्ट्री पछाडि सेवा प्रवेश गर्ने हो निजामती सेवामा लोकसेवा मार्फत भने सङ्घीय सरकार अन्तर्गत केन्द्रीय लोकसेवा मार्फत हामीले सेवा प्रवेश गर्छौँ भने 7वटा प्रदेशमा रहेको प्रादेशिक लोकसेवा आयोग मार्फत प्रदेश सेवा प्रवेश गर्न पाउँछौँ। हामीले देख्न सक्छौँ हाम्रो सङ्घतर्फका अधिकृत स्तरको 4वटा र राजपत्र अनङ्कित स्तरमा चाहिँ 3वटा मात्र पदहरू चाहिँ रहेका छन्। र बिएससी फरेस्ट्री गरेको अथवा एमएससी फरेस्ट्री अथवा आइएससी फरेस्ट्री अथवा डिप्लोमा इन फरेस्ट्री गरेका हामी साथीहरूले चाहिँ कमसेकम राजपत्र अनङ्कित प्रथमदेखि हामीले राजपत्र अङ्कित तृतीय श्रेणीसम्मको लोकसेवा चाहिँ दिन पाउँछौँ र हामीले सरकारी सेवा प्रवेश गर्न सक्छौँ। सङ्घतर्फ भने प्रदेश तहमा अहिले प्रादेशिक लोकसेवाहरू सङ्घीय कानुनको अभावमा विज्ञापन गर्न सक्ने अवस्थामा अथवा स्थायी पदपूर्ति गर्न सक्ने अवस्थामा छैन भने स्थानीय तहहरूमा पनि सोही खालको समस्या रहेको छ। यद्यपि स्थानीय तहमा हाम्रो वातावरण शाखा वन शाखा हेर्नको लागि चाहिँ हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ अहिले जागिरका अवसरहरू, स्थायी जागिरको करारमा जागिरको अवसरहरू चाहिँ खुलिसकेको अवस्था छ र कतिपय हाम्रा साथीहरू चाहिँ त्यतातर्फ पनि अहिले इन्गेज हुनुहुन्छ। र हामीले यो थोरै जानकारीको लागि मात्र हाम्रो नेपाल वन सेवामा रहेका समूहहरूमध्ये राजपत्र अङ्कित प्रथम श्रेणी, राजपत्र अङ्कित द्वितीय, तृतीय गरेर चाहिँ यो सेवामा रहने विभिन्न खालका पद नामहरू छन्। हामीले पद भनेर एउटा अधिकृत भन्छौँ भने अथवा सहसचिव भन्छौँ भने सहसचिवभित्र पनि सहसचिव हुनुभएको सर म्याडमहरू चाहिँ कुन कुन नाममा रहन सक्नुहुन्छ भन्ने खालको एउटा चाहिँ नेपाल वन सेवा गठन नियमहरू 2051ले चाहिँ यसको व्यवस्था गरेको छ। जस्तो राजपत्र अङ्कित प्रथममा सहसचिव अथवा चाहिँ तपाईँको महानिर्देशक, उपमहानिर्देशक, क्षेत्रीय निर्देशक जस्ता कुराहरू थियो। यसै गरी महाशाखा प्रमुख, यसै गरी केन्द्र प्रमुख, सहसचिव प्राविधिक भनेर चाहिँ विभिन्न खालका पदनामहरू चाहिँ हामीले दिएका छौँ। पदनाम भनेको कुनै पनि कार्यालयमा जाँदाखेरि फेरिन सक्छ पदनामहरू। कार्यालय जस्तै मन्त्रालयको महाशाखा प्रमुख हुनुभएको सर चाहिँ विभागीय प्रमुख भएर जानुभयो भने उहाँ महानिर्देशक बन्नुहुन्छ। महानिर्देशक हुनुभएको सरहरू चाहिँ कुनै केन्द्रको प्रमुख भएर जानुभयो भने केन्द्र प्रमुखको रूपमा चाहिँ रहन सक्नुहुन्छ। जस्तै हाम्रो रेड कार्यान्वयन केन्द्र छ, केन्द्रको प्रमुख सहसचिव भएर पनि जान सक्नुहुन्छ। यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणीमा चाहिँ विशेष गरी हिजोको दिनमा अथवा सङ्घीय सरकार अन्तर्गत चाहिँ डिएफओ साहबहरू, डिभिजनल वन अधिकृत चाहिँ हाम्रो राजपत्र अङ्कित द्वितीय श्रेणीको, यसै गरी जलाधार व्यवस्थापन अधिकृत, यसै गरी हाम्रो चिफ वार्डन भन्छौँ हामी राष्ट्रिय निकुञ्ज विभागतर्फ र फरेस्ट रिसर्चतर्फ चाहिँ हाम्रो अनुसन्धान अधिकृत रहन सक्छ अथवा योजना अधिकृत। यसरी विभिन्न खालका पदहरू चाहिँ हाम्रो वन सेवा गठन नियमहरूमा चाहिँ उल्लेख गरिएको छ। र हामीले ठ्याक्कै अहिले बिएससी सकिसके पछाडि दिने पद भनेको चाहिँ विशेष गरी हाम्रो 3rd क्लास अफिसर भन्छौँ हामी, वन विकास अधिकृत, सहायक योजना अधिकृत, सहायक वन मूल्याङ्कन अधिकृत, सहायक वन अधिकृत भनेर चाहिँ हाम्रो पदनामहरू चाहिँ जनरल फरेस्ट्री समूहतर्फ यसरी चाहिँ विभाजन गरिएको छ। यो कुरा हामीले बेसिकली जान्नको लागि मात्र हो। त्यसै गरी
हाम्रो राजपत्र अनङ्कित प्रथम श्रेणीमा चाहिँ हामीले रेन्जर भन्छौँ। अत्यन्तै यो हाम्रो सरकारी सेवामा विशेष गरी नेपाल वन सेवामा चाहिँ अत्यन्तै प्रचलित पद भनेकै रेन्जर हो, जसलाई हामी नन गजेटेड फर्स्ट क्लास अफिसरको रूपमा चाहिँ चिन्ने गर्दछौँ र नन गजेटेड सेकेन्ड क्लास अफिसर अथवा चाहिँ हाम्रो राजपत्र अनङ्कित द्वितीय श्रेणीमा चाहिँ फरेस्टरहरू, यसै गरी राष्ट्रिय निकुञ्जतर्फ चाहिँ सिनियर गेम स्काउटको रूपमा चाहिँ रहेको छ। र तपाईँ हाम्रो अध्ययनको क्षेत्र अनुसार हामीले सेवा प्रवेश गर्न सक्छौँ। हामी रेन्जरको रूपमा पनि सेवा प्रवेश गर्न सक्छौँ। तपाईँ हामी सरकारी सेवामा प्रवेश गर्ने एउटा चाहिँ जुन हाम्रो उत्कट इच्छा र चाहनाहरू छ त्यसलाई पुरा गर्नको लागि चाहिँ बिएससी पछाडि हाम्रो अधिकृत एउटा चाहिँ न्यूनतम योग्यता अन्तर्गत हामीले प्रवेश गर्न सक्छौँ भने अन्य पदहरूमा पनि हामीले चाहिँ सेवा प्रवेश गर्न सक्छौँ। र यो सेवा प्रवेश गर्नको लागि एउटा चाहिँ न्यूनतम शैक्षिक योग्यताहरू, अनुभवका कुराहरूलाई चाहिँ व्यवस्था गरिएको छ हाम्रो वन सेवा गठन नियमहरूमा। जस्तै हाम्रो बेसिकल्ली मैले यहाँ चाहिँ हाम्रो 4वटा हाम्रो फरेस्ट्री सेक्टरबाट जान सकिने 4वटा कुराहरू समूहहरू छन्। जनरल फरेस्ट्री, सोइल, नेसनल पार्क्स र रिसर्च। यो 4वटाको चाहिँ एउटा न्यूनतम शैक्षिक योग्यताहरूको विषयमा चाहिँ यहाँ एउटा प्रस्तुतिकरण भएको छ। जस्तै रापअन प्रथम भनेको हाम्रो रेन्जर्स वा सो सरहमा चाहिँ विशेष गरी जनरल फरेस्ट्रीमा सेवा प्रवेश गर्नको लागि चाहिँ हामीले सिल्भिकल्चर, फरेस्ट मेन्सुरेसन र फरेस्ट म्यानेजमेन्ट यो 3वटा विषय चाहिँ अनिवार्य रूपमा चाहिँ पढेको हुनुपर्छ। अन्यथा हामीले चाहिँ जनरल फरेस्ट्रीको रेन्जर दिन पाउँदैनौँ भने अरू सम्पूर्ण सेवा समूहहरूमा चाहिँ वन विज्ञानमा चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएकोले पुग्छ। र यो किन यो व्यवस्था किन गरिएको हुनुपर्छ भने नेपालमा रहेको आइएससी अथवा चाहिँ डिप्लोमा इन फरेस्टमा यी सबै विषयहरू पढाइ भए तापनि अन्य मुलुकहरूमा चाहिँ उच्च शिक्षा हासिल गरेको साथीहरू चाहिँ सेवा प्रवेश गर्नको लागि चाहिँ जनरल फरेस्ट्रीमा चाहिँ विशेष गरी यो वन संवर्धन शास्त्र, फरेस्ट मेन्सुरेसन र फरेस्ट म्यानेजमेन्टलाई चाहिँ एउटा अनिवार्य विषयको रूपमा चाहिँ राखिएको छ। र अन्यको हकमा चाहिँ आइएससी फरेस्ट्री अथवा डिप्लोमा इन फरेस्ट्रीलाई चाहिँ न्यूनतम शैक्षिक योग्यताको रूपमा लिएको छ। र तपाईँ हामी अफिसरको रूपमा सेवा प्रवेश गर्छौँ भने जो हामी त्रिभुवन विश्वविद्यालय अथवा कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत चाहिँ बिएससी गरेका छौँ, तपाईँ हामी सबैले चाहिँ यो राजपत्राङ्कित तृतीय श्रेणीको लागि चाहिँ तोकिएका न्यूनतम योग्यताहरू चाहिँ हासिल गरिसकेका हुन्छौँ। हाम्रो कोर्स कन्टेन्ट अथवा करिकुलम त्यही अनुसारको बनेको छ। तसर्थ यी सिल्भिकल्चर, फरेस्ट मेन्सुरेसन लगायत हाम्रो सोइल एन्ड वाटर कन्जर्भेसनका कुराहरू, वाइल्ड लाइफ इकोलोजी, वाइल्ड लाइफ म्यानेजमेन्टका कुराहरू, पार्क म्यानेजमेन्टका कुराहरू र रिक्रिएसन म्यानेजमेन्टका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले अध्ययन गरिसकेको हुँदाखेरि हामी राजपत्राङ्कित तृतीय श्रेणीको लागि चाहिँ इलिजिबल रहन्छौँ। र अब त्योभन्दा माथिल्लो पद राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको लागि भने केही फरक व्यवस्था रहेको छ। हामीले सेवा प्रवेश गर्ने ढङ्गले हामी कुरा गरिरहँदाखेरि चाहिँ राजपत्राङ्कित द्वितीय र राजपत्राङ्कित प्रथम भनेको उपसचिव र सहसचिव, अन्डर सेक्रेटरी र जोइन्ट सेक्रेटरीको लागि चाहिँ खुला तर्फबाट सेवा प्रवेश गर्ने हो भने यी अघि हामीले कुरा गरेका विषयहरू रहने गरी हामीले मास्टर्स लेभलको पढाइ सम्पन्न गर्नुपर्ने हुन्छ भने जो सेवारत हुनुहुन्छ, निजामती कर्मचारीको रूपमा जो सेवारत हुनुहुन्छ उहाँहरूको हकमा भने स्नातक तहको शैक्षिक योग्यता अपरिहार्य छ। र सँगै निजामती सेवामा अथवा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू जुन चाहिँ इन्टरनेसनली रिकग्नाइज्ड संस्थाहरू छन् त्यसमा कमसेकम 5 वर्षको सेवा अवधि, अधिकृत स्तरमा 5 वर्षको सेवा गरेको छ भने उहाँहरूले चाहिँ खुला मार्फत उपसचिवको परीक्षा दिन पाउनुहुन्छ भने 7 वर्षको सेवा अवधि पुरा भइसके पछाडि हामीले फर्स्ट क्लास अफिसर अथवा सहसचिवको चाहिँ खुला मार्फत लोकसेवा दिन पाउँछौँ। र यदि हामीसँग चाहिँ सोभन्दा माथिल्लो पिएचडी तहको अध्ययन छ भने चाहिँ 2 वर्ष कम सेवा अवधि भए तापनि हामीले खुला मार्फत नेपाल वन सेवा अन्तर्गतका पदहरूमा चाहिँ आवेदन दिन सक्छौँ र हामी छनौट हुन सक्ने अवस्था रहन्छ। अब तपाईँ हामीले अध्ययनका कुराहरू गऱ्यौँ, तपाईँ हामीसँग चाहिने एउटा न्यूनतम शैक्षिक योग्यताका कुराहरू, हाम्रो नेपाल वन सेवालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ विभिन्न मन्त्रालयहरू, यसै गरी संविधानमा हाम्रो चाहिँ स्कोप कसरी खुलाइएको छ, हाम्रो स्कोपलाई कसरी अगाडि बढाइएको छ भन्ने विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ। अब तपाईँ हामी प्रत्यक्ष रूपमा सेवा प्रवेश गरिसके पछाडि हामीसँग न्यूनतम शैक्षिक योग्यता छ र लोकसेवा आयोग खोलिसके पछाडि हामीले सेवा प्रवेश गरिरहँदाखेरि चाहिँ हामीसँग सङ्घ अन्तर्गतका विभिन्न निकायहरू छन्। जस्तै वन तथा वातावरण मन्त्रालय हाम्रो सङ्घीय मन्त्रालय हो र
यस मन्त्रालय अन्तर्गत रहेको 4वटा विभागीय हैसियतका कार्यालयहरू छन्, जस्तै वन तथा भू संरक्षण विभाग, वातावरण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यसैगरी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र वनस्पति विभाग। यी 5वटा विभागीय हैसियतका कार्यालयहरूमध्ये हामीले 3वटा वनस्पति विभाग र वातावरण विभाग बाहेक हामीले प्रत्यक्ष रूपमा लोकसेवा आयोग मार्फत विभिन्न सेवा समूह मार्फत प्रवेश गर्न सक्छौँ भने वातावरण विभागमा रहेको वातावरण निरीक्षकको पदमा पनि हामी जान सक्छौँ। र अर्को भनेको हाम्रो रेड कार्यान्वयन केन्द्र रहेको छ वन तथा वातावरण मन्त्रालय मातहतमा र मन्त्रालयमा 6वटा महाशाखाहरू छन्। यी भए वन तथा वातावरण मन्त्रालयभित्रको निजामती सेवा प्रशासनभित्रका पदहरू र हाम्रो सङ्गठनात्मक संरचना। सँगसँगै हामीले अघि नै भन्यौँ सार्वजनिक संस्थानहरू, विभिन्न विकास समितिहरू, परिषदहरू, प्राधिकरणहरू, निगमहरूको गठन मार्फत पनि वन तथा वातावरण मन्त्रालयले वन र वातावरणसँग सम्बन्धित सेवाहरू प्रवाह गरिरहेको छ। जस्तै नेपाल वन निगम लिमिटेड, वन पैदावार विकास समिति, यो जुन अहिले चाहिँ नेपाल वन निगममा चाहिँ मर्ज भइसकेको छ, साबिकको टिम्बर कर्पोरेसन अफ नेपाल टिसिएन र वन पैदावार विकास समिति चाहिँ अहिले एक आपसमा मर्ज भएर एउटा नेपाल वन निगमको रूपमा चाहिँ अहिले क्रियाशील रहेको छ। यसैगरी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, यसैगरी राष्ट्रिय प्रकृति संरक्षण कोष, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र राष्ट्रिय ताल विकास समिति जस्ता विभिन्न निकायहरू चाहिँ वन तथा वातावरण क्षेत्रमा चाहिँ सरकारी क्षेत्रको रूपमा चाहिँ क्रियाशील रहेको छ। र हामी निजामती सेवाको रूपमा सेवा प्रवेश गर्दाखेरि वन तथा वातावरण मन्त्रालय र मातहतका निकायहरूमा र यी हामीले जुन नेपाल वन निगम जस्ता कुराहरू गऱ्यौँ, यो हाम्रो तल्लो खण्डमा भएको यी निकायहरूमा पनि हाम्रो आफ्नो एक्सपर्टिज अथवा तपाईँ हाम्रो अनुभव अथवा तपाईँ हाम्रो शैक्षिक योग्यताका आधारले चाहिँ हामीले रिक्रुट हुने सम्भावना छ। र हामी अलिकति विस्तृतमा जाँदाखेरि वन तथा भू संरक्षण विभाग रहेको छ। साबिकको वन विभाग र भू संरक्षण विभाग एक आपसमा मर्ज भएर यो नयाँ विभाग बनेको छ सङ्घीय संरचनामा गइसके पछाडि। र यो अन्तर्गत हामीले विशेष गरी सशस्त्र वन सुरक्षा शाखामा यो सुरक्षापट्टिको साथीहरू रहनुहुन्छ। वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र यहाँ हाम्रो जनरल फरेस्ट्रीको दरबन्दी रहन्छ। सामुदायिक वन अध्ययन केन्द्रमा जनरल फरेस्ट्रीको उपसचिवको नेतृत्वमा चाहिँ यो केन्द्र रहेको छ। यसैगरी समरजङ वन अड्डा रहेको छ, यो अड्डा भइहाल्यो। यसैगरी सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्र जुन कुलेखानीमा मकवानपुरमा रहेको छ। यसैगरी बृहत जलाधार व्यवस्थापन कार्यालय भनेर 4वटा बेसिन एप्रोचमा चाहिँ यो अफिस अहिले वन तथा भू संरक्षण विभाग अन्तर्गत चाहिँ सञ्चालनमा रहेको छ। कोशीको उदयपुरमा, यसैगरी गण्डकीको छ, यसैगरी कर्णालीको छ र महाकालीको छ। यो हामीले चाहिँ बृहत जलाधार व्यवस्थापन कार्यालयहरू सञ्चालनमा रहेको छ। कर्णालीको जाजरकोट, गण्डकी कास्की, महाकाली बैतडी र कोशीको उदयपुरमा चाहिँ यी कार्यालयहरू चाहिँ रहेका छन् भने वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र बाँके, विराटनगर र पोखरामा रहेको छ। यसैगरी हाम्रो राष्ट्रिय निकुञ्ज विभाग छ। तपाईँ हामीले चाहिँ भोलि सेवा प्रवेश पछाडि प्रवेश गर्ने क्षेत्र जहाँ चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा वन्यजन्तु उद्धार तथा उपचार केन्द्र 5वटा रहेको छ। यसैगरी संरक्षित क्षेत्रहरू छन् हामीसँग र प्राणी उद्यानको रूपमा राष्ट्रिय प्राणी उद्यान भक्तपुर र भानुभक्त प्राणी उद्यान तनहुँमा रहेको छ। र यी विभिन्न निकायहरूमा रहेको सङ्गठनात्मक संरचनामा चाहिँ तपाईँ हाम्रो चाहिँ सेवा प्रवेश रहन सक्छ, हुन सक्दछ। निकुञ्जतर्फ 12वटा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष कोसीटप्पु 1वटा र ढोरपाटन शिकार आरक्ष 1 र संरक्षण क्षेत्र विभिन्न संरक्षण क्षेत्रहरू छन् 6वटा चाहिँ हामीसँग अहिले रहेको छ। र यो सबै गरेर जम्मा 20वटा संरक्षण क्षेत्रहरू र 13वटा मध्यवर्ती क्षेत्रहरू पनि विभिन्न निकुञ्ज र आरक्षहरूमा रहेका छन्। यसैगरी वनस्पति विभाग विशेष गरी यो बोटनी समूहतर्फको साथीहरूको लागि यो वनस्पति विभाग रहेको छ। राष्ट्रिय हर्बोरियम तथा वनस्पति गोदावरी, राष्ट्रिय वनस्पति उद्यान गोदावरी, यसैगरी प्राकृतिक सम्पदा अनुसन्धानशाला र वनस्पति अनुसन्धान केन्द्रहरू गरेर चाहिँ वनस्पति विभागको सेवा प्रवाह भइरहेको छ। यसैगरी अब प्रदेशतर्फ जाने हो भने अहिले एउटा नेपाल वन सेवाको एउटा ठुलो जनशक्ति चाहिँ अहिले प्रदेशमा प्रदेश स्तरको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको छ र सम्पूर्ण डिभिजन वन कार्यालयहरू यही मन्त्रालय मातहत सञ्चालित छ। यसैगरी भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू पनि अहिले यही प्रादेशिक संरचना अन्तर्गत रहेका छन्। सँगसँगै हाम्रो प्रदेश वन निर्देशनालय र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र पनि यो मन्त्रालय अन्तर्गत रहेको छ। हामीले यो
स्लाइडमा पनि हामीले हेर्न सक्छौँ। मन्त्रालय मातहत निर्देशनालय र तालिम केन्द्र रहेको छ र फेरि निर्देशनालय अन्तर्गत देशैभरिमा 84वटा डिभिजन वन कार्यालय र 14वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ। 7वटा प्रदेशमा दुईवटा कार्यालयको हिसाबले 14वटा कार्यालय रहेको छ र डिभिजन वन कार्यालय 84वटा अन्तर्गत पनि फेरि 528वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू रहेका छन् र यी सबै निकायहरूमा चाहिँ हाम्रो नेपाल वन सेवा अन्तर्गतका कर्मचारीहरू रहनुहुने हुँदाखेरि तपाईँ हामीले चाहिँ भोलि सेवा प्रवेश गर्दाखेरि यिनै निकायहरूमा पनि प्रदेश तहमा जाँदाखेरि हामी यिनै निकायहरू मार्फत चाहिँ सेवा प्रवाह गर्न सक्छौँ। प्रदेश लोकसेवा आयोग मार्फत चाहिँ अब यो पदपूर्ति हुने कुराहरू चाहिँ अगाडि बढिरहेको छ र हाम्रो स्कोप भनेको हामीले यी निकायहरूमा रहेर चाहिँ काम गर्न सक्छौँ। मन्त्रालय अन्तर्गत विभिन्न शाखाहरू रहन्छन् र ती शाखाहरूमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ सम्पूर्ण 7वटा प्रदेशमा चाहिँ सङ्घीय सेवा अन्तर्गतको सहसचिव सरहको कर्मचारी चाहिँ प्रदेश सचिवको रूपमा चाहिँ आउनुहुन्छ र यसमा नेपाल वन सेवा मात्र भनिएको छ। यसमा समूहीकृत हुने छैन र वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा र विज्ञान वातावरण तथा जलवायु परिवर्तन महाशाखा र 2वटा महाशाखाको प्रमुख चाहिँ हाम्रो नेपाल वन सेवाको उपसचिव सरहको कर्मचारी रहनुहुन्छ भने अरू कार्यालयहरूमा चाहिँ अरू महाशाखाहरूमा प्रशासन सामान्य प्रशासनतर्फको प्रशासन सेवाका कर्मचारीहरू रहनुहुन्छ र एउटा मन्त्रालयमा जम्मा 45वटा दरबन्दी रहेको छ र यसको बारेमा अलिकति हामीले विस्तृत अलिक पछाडि आउँछौँ। र प्रदेशभित्र रहेको मन्त्रालयको जिम्मेवारीको विषयमा चाहिँ हामीले विभिन्न खालको छन्। हामीले सङ्घीयमा जुन कुराहरू गरेका थियौँ अघि सङ्घीय वन तथा वातावरण मन्त्रालयको कुराहरू तिनै कुराहरू धेरै जसो दोहोरिएका छन्। यद्यपि हाम्रो उद्योग पर्यटन वन तथा वातावरण भनेर प्रदेश स्तरमा चाहिँ उद्योग र पर्यटन पनि जोडिएको हुँदाखेरि उद्योग र पर्यटनसँग सम्बन्धित विषय क्षेत्रहरू पनि हाम्रो मन्त्रालय अन्तर्गतको कार्यक्षेत्रभित्र पर्छ। यद्यपि यहाँ हामीले चाहिँ विशेष गरी वन र वातावरण क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई मात्र यहाँ हामीले मेन्सन गरेका छौँ। विशेष गरी वन अतिक्रमण नियन्त्रणका कुराहरू, भूस्खलन नियन्त्रणका कुराहरू, चिडियाखानाका कुराहरू चाहिँ र जैविक विविधताका कुराहरू चाहिँ प्रादेशिक मन्त्रालयको कार्यक्षेत्रभित्र चाहिँ रहेका छन्। यो हामीले अर्गानोग्राम हामीले यहाँ देख्न सक्छौँ। विशेष गरी प्रादेशिक संरचनामा गइसके पछाडि हाम्रो सङ्गठन अथवा चाहिँ सङ्गठनात्मक संरचना कस्तो रहने भन्ने विषयमा चाहिँ सङ्घमा रहेको तत्कालीन सामान्य प्रशासन मन्त्रालयले चाहिँ यसको नेतृत्व लिने गर्दछ र कर्मचारी समग्र कर्मचारी प्रशासनलाई चाहिँ सरुवा गर्ने निकाय अथवा चाहिँ नियुक्ति गर्ने निकायको रूपमा चाहिँ सामान्य प्रशासन मन्त्रालय रहेको हुन्थ्यो र हाल उक्त मन्त्रालय चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भएको छ र तत्कालीन समयमा प्रदेश तहमा यी कार्यालयहरू, यी मन्त्रालयहरू, यी निकायहरू चाहिँ स्थापना हुँदाखेरि चाहिँ त्यतिखेर बनाएको यो सङ्गठन संरचना हाल पनि विद्यमान रहेको छ र यसमा चाहिँ प्रदेशले चाहिँ आफ्नो अनुकूल रहने गरी चाहिँ यो सङ्गठनको चाहिँ संरचना फेरबदल गर्न सक्ने अधिकार रहेको हुँदाखेरि चाहिँ कतिपय प्रदेशमा चाहिँ यो मन्त्रालयको नामाङ्करण पनि परिवर्तन भइसकेको अवस्था छ। जस्तै गण्डकी प्रदेशमा अहिले वन वातावरण तथा भू संरक्षण मन्त्रालयको रूपमा चाहिँ यो मन्त्रालय रहेको छ भने लुम्बिनी प्रदेशमा उद्योग वन तथा वातावरण मन्त्रालयको रूपमा चाहिँ यो हाम्रो मन्त्रालय सञ्चालनमा रहेको छ र यो मन्त्रालयभित्र हाम्रो ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि प्रदेश सचिव हामीले सहसचिव सरहको भन्यौँ 1 जनाको दरबन्दी, उपसचिव वनतर्फ 2 जना र राजपत्राङ्कित तृतीय श्रेणीको थर्ड क्लास अफिसरको दरबन्दी चाहिँ जफतर्फ 3 जना, यसै गरी भू संरक्षणतर्फ मात्र दरबन्दी रहेको छ र विशेष गरी हाम्रो संविधानमा नै भएको व्यवस्था बमोजिम चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी कामहरू समग्रमा सङ्घको अधिकार क्षेत्रभित्र रहेको हुँदाखेरि विशेष गरी प्रादेशिक संरचनामा रहेका कार्यालयहरू अथवा मन्त्रालय निकायहरूमा चाहिँ राष्ट्रिय निकुञ्ज समूहको अथवा चाहिँ नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसन समूहको चाहिँ प्रतिनिधित्व हुन सकेको देखिँदैन। यो मन्त्रालय अन्तर्गतको दरबन्दी भई जम्मै 45 जनाको दरबन्दी रहेको छ। यसै गरी प्रदेश मातहतमा रहेको प्रदेश वन निर्देशनालय जहाँ राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ सहसचिव सरहको कर्मचारी अथवा चाहिँ सहसचिव चाहिँ प्रदेश वन निर्देशनालयको प्रमुखको रूपमा रहनुहुन्छ, प्रदेश वन निर्देशकको रूपमा रहनुहुन्छ र उहाँ मातहत पनि वन तथा वन्यजन्तु संरक्षण शाखा, वन व्यवस्थापन तथा सूचना शाखा, योजना तथा अनुगमन शाखा लगायत यी सबै 5वटा शाखाहरूमध्ये 4वटा शाखाहरूको नेतृत्व चाहिँ
नेपाल वन सेवाको कर्मचारीहरूबाट हुन्छ भने उपसचिवहरूको मातहतमा हामी बिएससी सकेका फ्रेस अथवा चाहिँ बिएससी सक्नुभएका एमएससी सक्नुभएका साथीहरूले चाहिँ सेवा प्रवेश मार्फत चाहिँ काम गर्न सक्छौँ थर्ड क्लास अफिसरको रूपमा। र यहाँ हामीसँग रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणीको र राजपत्राङ्कित तृतीय श्रेणीको गरेर चाहिँ हाम्रो नेपाल वन सेवाको चाहिँ प्रतिनिधित्व रहेको छ। यहाँ हामी हेर्न सक्छौँ वन संरक्षण अधिकृत, वन व्यवस्थापन अधिकृत, योजना अधिकृत गरेर 3 जना चाहिँ जनरल फरेस्ट्री समूहको उपसचिव रहने व्यवस्था छ। यसै गरी सहायक वन अधिकृतको रूपमा चाहिँ 3 जना जनरल फरेस्ट्री समूहको र 1 जना चाहिँ जलाधार व्यवस्थापन अधिकृत भू संरक्षण समूहको चाहिँ रहने व्यवस्था छ भने रेन्जरहरू 3 जना जनरल फरेस्ट्रीको र फरेस्टर 2 जना हाम्रो जनरल फरेस्ट्री समूहको चाहिँ रहने व्यवस्था छ। यसै गरी प्रदेशमै रहेको मन्त्रालय अन्तर्गतको प्रादेशिक मन्त्रालय अन्तर्गतको दोस्रो ठुलो निकाय भनेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेको छ र यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको नेतृत्वमा चाहिँ हाम्रो उपसचिव सरहको कर्मचारी रहनुहुन्छ। अहिले 7 वटा प्रदेशमा 7 जना प्रदेश निर्देशक हुनुहुन्छ। यो निर्देशक हुनुहुन्छ तालिम केन्द्र अन्तमा, जसमा 1 नम्बर 3 नम्बर 1 3 5 7 भनेर हामीले जुन सार्वजनिकमा थियो ती प्रदेशहरूमा चाहिँ जनरल फरेस्ट्री समूहको उपसचिवको नेतृत्व रहने र 2 4 उपसचिवको नेतृत्व रहने गरी चाहिँ हाम्रो संगठन संरचना तयार भएको छ र सोही बमोजिम विभिन्न प्रदेशहरूमा उपसचिवको नेतृत्वमा चाहिँ यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र सञ्चालित रहेको छ। र यो तालिम केन्द्र अन्तर्गत पनि विशेष गरी यो सेवामा रहनुभएका कर्मचारीहरूलाई चाहिँ थप क्षमतावान बनाउनको लागि, दक्ष बनाउनको लागि चाहिँ यो सङ्गठन निर्माण भएको हुँदाखेरि विशेष गरी तालिमका कुराहरू, वन अनुसन्धानका कुराहरूलाई चाहिँ यसले चाहिँ बढावा दिने गर्दछ। जस्तै वन अनुसन्धान तथा सर्वेक्षण भनेर फरेस्ट रिसर्च समूहको थर्ड क्लास अफिसरको नेतृत्व रहन्छ भने तालिम तथा योजना शाखामा जनरल फरेस्ट्री समूहको थर्ड क्लास अफिसर कर्मचारीको चाहिँ नेतृत्व रहन्छ। हामीले यहाँ यो अर्गानोग्राम राखेका छौँ। यसै गरी हाम्रो दरबन्दी रिज रहेको छ। यो जम्मा 10 कर्मचारीको चाहिँ व्यवस्था रहेको छ र तपाईँ हामीले यसरी समग्रमा बुझिरहँदाखेरि सङ्घीय सेवा अन्तर्गत पनि हामी सेवा प्रवेश गर्न सक्छौँ भने प्रादेशिक लोकसेवा आयोग आइसके पछाडि प्रदेशको वन तथा वातावरण सम्बन्धी विषय हेर्ने मन्त्रालय अन्तर्गत मन्त्रालयमा हाम्रो दरबन्दी छ। यसै गरी प्रदेश वन निर्देशनालयमा हाम्रो दरबन्दी छ र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा पनि हाम्रो दरबन्दी छ। भनेपछि हाम्रो क्षेत्रहरू निकायगत हिसाबले चाहिँ तालिम केन्द्र, निर्देशनालय र मन्त्रालयमा रहेको छ। हामी जिल्लामा प्रवेश गर्दैछौँ र डिभिजन वन कार्यालय एउटा वन र वातावरण क्षेत्रमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण र कार्यान्वयनको इकाइको रूपमा चाहिँ डिभिजन वन कार्यालय रहेको छ। तपाईँ हामीले सेवा प्रवेश गर्ने निकाय भनेको विशेष गरी अधिकांशको हकमा चाहिँ डिभिजन वन कार्यालय नै हो र हाल म आफू पनि डिभिजन वन कार्यालयमा नै रहेको छु र डिभिजन वन कार्यालयको सङ्ख्या देशभर रहेका 77 वटा जिल्लाहरूमध्ये 77 वटा जिल्लाहरूमा 84 वटा चाहिँ डिभिजन वन कार्यालयहरू रहेका छन्। विशेष गरी 1 नम्बर प्रदेशको उदयपुर, अनि 3 नम्बर प्रदेशको सिन्धुली र मकवानपुर, यसै गरी 5 नम्बर प्रदेशमा कपिलवस्तु र दाङ, 6 नम्बर प्रदेशमा सुर्खेत र 7 नम्बर प्रदेशमा चाहिँ कैलालीमा चाहिँ वन डिभिजनको सङ्ख्या 2 रहेको छ। विशेष गरी कार्य बोझको हिसाबले यी डिभिजन वन कार्यालयहरूमा सहज ढङ्गले चाहिँ कार्य सञ्चालन गर्न सकियोस् भन्ने हेतुले चाहिँ र वन क्षेत्रको क्षेत्रफलको हिसाबले पनि यी डिभिजन वन कार्यालयहरूलाई चाहिँ यी जिल्लाहरूमा चाहिँ 2 वटा डिभिजन वन कार्यालयको स्थापना गरिएको छ। र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हाम्रो मन्त्रालयको एउटा चाहिँ जिम्मेवारी अन्तर्गत रहेको हामीले सशस्त्र वनरक्षक भनिरहेका छौँ र सशस्त्र वनरक्षकको व्यवस्था चाहिँ विशेष गरी तराई र भित्री मधेसका 33 वटा डिभिजन वन कार्यालयहरूमा रहेको छ र ती 33 वटा डिभिजन वन कार्यालयहरूमा जम्मा सबै डिभिजनहरू 33 वटा डिभिजनमा गरेर 336 जना थर्ड क्लास अफिसरको चाहिँ दरबन्दी रहेको छ, जसलाई हामीले डिभिजन वन कार्यालय अन्तर्गत परिचालन गर्ने गर्दछौँ। जसमा योजना शाखा र वन व्यवस्थापन शाखामा 2 जना सब रहनुहुन्छ भने सो डिभिजन वन कार्यालय मार्फतमा फिल्ड स्तरमा रहेका सब डिभिजन वन कार्यालयहरू मार्फत पनि हामीले सबको दरबन्दी चाहिँ रहेको छ र सोही मार्फत हामीले सेवा प्रवाह गरिरहेका छौँ।
र रेन्जरको दरबन्दी 300 रहेको छ, जम्मा 336 सहभागको दरबन्दी। यसै गरी रेन्जर 300 र फरेस्टर 66 गरेर जम्मा जम्मी 3390 जना कर्मचारी चाहिँ 33 वटा डिभिजन वन कार्यालयहरूमा चाहिँ रहेको छ। यसरी हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तराईका जिल्लाहरूमा 336 जना अफिसरहरू चाहिँ रिक्रुट हुने अथवा नियुक्ति हुने सम्भावना रहन्छ। यो सेवा प्रवेश, भर्ना, त्यसै गरी सेवानिवृत्त र नयाँ भर्ना, यो एउटा चाहिँ क्रम चलिरहन्छ। र तराईका जिल्लाहरूमा हामीले 336 जना अधिकृतको दरबन्दी रहेको छ र 300 जना रेन्जरको दरबन्दी रहेको छ। यसै गरी दोस्रो खालको दरबन्दी जुन पहाड र हिमाली जिल्लाहरूमध्ये सशस्त्र वन रक्षकको व्यवस्था भएका 12 वटा डिभिजन वन कार्यालयहरूमा पनि हामीले चाहिँ 114 जना सब र 12 जना रेन्जरको दरबन्दी, 12 वटा डिभिजन वन कार्यालयहरूमा 12 जना रेन्जर र 114 जना वन अधिकृतको चाहिँ दरबन्दी रहेको छ। र यहाँ विशेष गरी हामीले बुझ्नुपर्ने हुन्छ हाम्रो वन सङ्गठनको संरचना तयार हुँदाखेरि 84 वटा डिभिजन वन कार्यालय, 528 वटा सब डिभिजन वन कार्यालय रहँदाखेरि ती सम्पूर्ण सब डिभिजन वन कार्यालयहरूको नेतृत्व चाहिँ हाम्रो थर्ड क्लास अफिसर अधिकृत स्तर 7औं वा 8औंले गर्ने र जिल्लाको नेतृत्व वर्तमान परिप्रेक्ष्यमा उपसचिव अधिकृत स्तर 9औं वा 10औंले चाहिँ यो डिभिजन वन कार्यालयको नेतृत्व गरिरहनु भएको छ। र सम्पूर्ण नेपालको सम्पूर्ण सब डिभिजनको नेतृत्व सब मार्फत हुने गर्दछ, जहाँ 528 जना हुनुहुन्छ भने डिभिजनहरूमा तराई र भित्री मधेसका डिभिजनहरूमा 4 जना अधिकृतको दरबन्दी छ भने पहाडी जिल्लाहरूमा चाहिँ विशेष गरी 3 जना र कुनै कुनै डिभिजनमा 4 जना अधिकृतसम्मको दरबन्दी रहेको छ। जस्तै यहाँ हाम्रो योजना तथा व्यवस्थापन शाखामा सब 2 जना र रेन्जर 1 जना गरेर भित्री पहाडी जिल्लाहरू जहाँ 12 वटा डिभिजन छ ती डिभिजन वन कार्यालयहरूमा चाहिँ 114 जना सब र 12 जना रेन्जरको दरबन्दी रहेको छ। र सशस्त्र वन रक्षक भएको जिल्लाहरू पहाडी जिल्लाहरू भनेको विशेष गरी छिमेकी जिल्लाहरूसँग सिमाना जोडिएका, जस्तै इलाम, पाँचथर अथवा तेह्रथुम र पश्चिमतर्फ डडेलधुरा, यस्ता जिल्लाहरूमा चाहिँ सशस्त्र वन रक्षकको चाहिँ व्यवस्था गरिएको छ। र सशस्त्र वन रक्षक नभएका बाँकी 39 वटा डिभिजन वन कार्यालयहरूमा हाम्रो उपसचिवको नेतृत्व जम्मा 36 वटा डिभिजन वन कार्यालयमा रहन्छ र बाँकी रहेको 3 वटा रसुवा, मनाङ र मुस्ताङमा चाहिँ थर्ड क्लास अफिसर अथवा भनौँ सब चाहिँ डिभिजनल वन अधिकृतको रूपमा चाहिँ कार्य सञ्चालन गर्न सक्नुहुनेछ। रसुवा, मनाङ र मुस्ताङ हिमाली जिल्लाहरूमा चाहिँ कार्यबोझको हिसाबले पनि यी साना जिल्लाहरू भएको हुनाले सबहरूले नै चाहिँ डिभिजनल वन अधिकृतको रूपमा सेवा प्रवाह गर्नुहुन्छ। र अन्य जिल्लाहरूमा सेकेन्ड क्लास अफिसर डिएफओ रहनुहुन्छ भने अनि योजना तथा व्यवस्थापन शाखामा 3 जना सब र 1 जना रेन्जरको दरबन्दी रहेको छ। र पहाडी जिल्लाहरूमा तथा हिमाली जिल्लाहरूमा चाहिँ सब डिभिजन वन कार्यालयमा 1 जना अधिकृत र उहाँको मातहतमा चाहिँ 4 जना वन रक्षकको व्यवस्था गरिएको छ। अहिले हाम्रो मौजुदा वन सङ्गठनमा भने तराईका जिल्लाहरूमा सबको नेतृत्वमा 1 जना रेन्जर र 6 जना वन रक्षक रहने गरी हाम्रो सङ्गठन संरचना स्वीकृत भएको छ। र त्यसर्थ हाम्रो ठुलो सङ्ख्यामा चाहिँ हाल सेवारत रहनुभएका फरेस्टर साथीहरू चाहिँ फाजिल कर्मचारीको रूपमा, सङ्घीय कर्मचारीको रूपमा चाहिँ अहिले पनि प्रदेशमा चाहिँ कार्यरत रहनु भएको छ। हामीले यहाँ सब डिभिजन वन कार्यालयहरू तराई तथा भित्री मधेसका 33 वटा जिल्लामा रहेका सब डिभिजनहरूमा र बाँकी रहेका 48 डिभिजनहरूमा चाहिँ सब 1 जना, वन रक्षक 4 जना र तराईका जिल्लाहरूमा चाहिँ सब 1 जना, रेन्जर 1 जना र वन रक्षक 6 जनाको कुरा हामीले गऱ्यौँ। र यसरी समग्रमा हेर्ने हो भने यो प्रादेशिक संरचनामा हामी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रादेशिक वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेका डिभिजन वन कार्यालयहरूको मात्र कुरा गरिरहेका छौँ, जहाँ हाम्रो 784 जना सब हाम्रो प्रादेशिक संरचनामा अधिकृत स्तर 7औं र 8औं गरेर 784 जनाको दरबन्दी रहेको छ। यसै गरी रेन्जरको रूपमा 357 जनाको दरबन्दी रहेको छ। फरेस्टरको रूपमा 165 जनाको दरबन्दी रहेको छ। र अब तपाईँ हामी प्रादेशिक लोकसेवा मार्फत सेवा प्रवेश गरिरहँदाखेरि डिभिजन वन कार्यालय अन्तर्गतको यिनै पदहरूमा विशेष गरी सब र रेन्जर चाहिँ हामीले सेवा प्रवेश गर्नेछौँ र हुन सक्ने देखिन्छ। नमस्कार। हाम्रो डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ यो रहेको छ। यसै गरी प्रदेशमा रहेको अर्को हाम्रो नेपाल वन सेवाको
सोइल एन्ड वाटर कन्जर्भेसन समूहको लागि समूह अन्तर्गतका कर्मचारीहरू खपत हुने गरी अथवा चाहिँ उक्त समूहको साथीहरू चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय अन्तर्गत चाहिँ रहन सक्नुहुन्छ र 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा 2वटा कार्यालयको दरले चाहिँ जम्मा जम्मी 14वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ। 1 नम्बर प्रदेशमा धनकुटा र ओखलढुङ्गा, 2 नम्बर प्रदेशमा सिराहा र रौतहट, 3 नम्बर प्रदेशमा सिन्धुपाल्चोक र ललितपुर, गण्डकी प्रदेशमा तनहुँ र पर्वत, यसैगरी लुम्बिनी प्रदेशमा पाल्पा र दाङ, कर्णाली प्रदेशमा जुम्ला र सुर्खेत तथा सुदूरपश्चिम प्रदेशमा डोटी र डडेलधुरामा गरेर जम्मा जम्मी हाम्रो 14वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू चाहिँ प्रदेश मार्फतमा सञ्चालित रहेको छ र प्रत्येक कार्यालयको सोइल समूहको उपसचिव कार्यालय प्रमुखको रूपमा रहनुहुन्छ भने अनुगमन तथा नियमन शाखा र योजना तथा कार्यान्वयन शाखामा सबको नेतृत्वमा अथवा चाहिँ जलाधार व्यवस्थापन अधिकृत अथवा भू संरक्षण अधिकृतको नेतृत्वमा चाहिँ उक्त शाखाहरू रहने गर्दछ र 14वटा कार्यालयमा चाहिँ हाम्रो सोइल समूहको कर्मचारी साथीहरू चाहिँ रहनुहुन्छ। यसरी सरसर्ती हामीले हेर्ने हो भने प्रत्येक प्रदेशमा प्रदेश वन निर्देशनालय एउटा, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र एउटा र डिभिजन वन कार्यालयहरूको सङ्ख्या पनि तलमाथि रहेको छ र सबैभन्दा धेरै डिभिजन वन कार्यालय 1 नम्बर प्रदेश र बागमती प्रदेशमा चाहिँ 15-15वटा रहेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा 14वटा डिभिजन वन कार्यालयहरू रहेका छन् भने गण्डकी प्रदेश र कर्णाली प्रदेशमा 11-11वटा र सुदूरपश्चिम प्रदेशमा 10वटा तथा सबैभन्दा कम 2 नम्बर प्रदेशमा चाहिँ 8वटा डिभिजन वन कार्यालयहरू रहेको छ र यसरी हामीले हेर्दाखेरि भोलिको दिनमा यो डिभिजनको सङ्ख्याको आधारमा सब डिभिजनको सङ्ख्या कायम रहन्छ र यसबाट हामी के बुझ्न सक्छौँ भने भोलि प्रादेशिक लोकसेवा मार्फत विज्ञापन खुल्दाखेरि हामीले कतातर्फ चाहिँ हामी जान सक्छौँ त, कतातर्फ हामीले चाहिँ गएर लोकसेवा दिने भन्ने विषयमा चाहिँ यसबाट पनि हामीले मोटामोटी एउटा बेसिक आइडियाहरू बनाउन सक्छौँ। जस्तो 1 नम्बर प्रदेशमा 104वटा सब डिभिजन छ भन्नुको अर्थ यहाँ सब डिभिजनमा 104 जना अधिकृतको चाहिँ जरुरत छ भन्ने बुझिन्छ र बागमती प्रदेशमा 96 जना अधिकृतको दरबन्दी चाहिँ हामीले सब डिभिजनमा स्पष्ट रूपमा देख्न सक्छौँ। तसर्थ हामीले भोलिको दिनमा लोकसेवा दिँदाखेरि चाहिँ यसरी सब डिभिजनको सङ्ख्या कतापट्टि धेरै छ त्यतातर्फ गएर लोकसेवा दिँदाखेरि चाहिँ अलिकति हाम्रो सेवा प्रवेश हुने सम्भावना चाहिँ रहन्छ र विशेष गरी प्रादेशिक लोकसेवामा आफ्नो प्रदेशमा गएर दिने एउटा प्रचलन पनि रहेको छ। यद्यपि हामीले सेवा प्रवाह गर्ने हिसाबले जाने हो र हामीले सेवा प्रवाह गर्ने ध्येयलाई चाहिँ पुरा गर्ने हो भने हामीले जुनसुकै प्रदेशमा गएर पनि यो लोकसेवा दिन सक्छौँ र जम्मा जम्मी 528वटा सब डिभिजन वन कार्यालयमा चाहिँ 528 जना अधिकृतको दरबन्दी रहेको छ र भू तथा जलाधार व्यवस्थापन कार्यालय प्रत्येक प्रदेशमा रहेको 2-2वटा प्रदेशमा रहेका कार्यालय र ती प्रत्येक 2-2वटा कार्यालयमा चाहिँ फेरि 2-2 जना चाहिँ सोइल समूहको 2-2 जनाको दरबन्दी अधिकृतको दरबन्दी तथा 14 जना उपसचिवको दरबन्दी रहेको छ। यो कुरालाई चाहिँ हामीले मनन गर्न सक्छौँ भने डिभिजन वन कार्यालयतर्फ 3वटा डिभिजन वन कार्यालयमा हामीले अघि नै पनि भन्यौँ थर्ड क्लास अफिसर चाहिँ कार्यालय प्रमुखको रूपमा अथवा डिभिजनल वन अधिकृतको रूपमा रहनुहुन्छ। यसरी हेर्दाखेरि हामीले भोलि सेवा प्रवेश गर्नको लागि चाहिँ प्रादेशिक संरचनामा पनि एउटा ठुलो जनशक्तिको खपत चाहिँ हुन सक्ने देखिन्छ र यहाँ हामीले अब हाम्रो विशेष गरी अब हाम्रो लोकसेवा खुल्दाखेरि हामी कहाँ जाने त भन्ने विषयमा एउटा चाहिँ निर्णय गर्नको लागि पनि यो एउटा मौजुदा साङ्गठनिक दरबन्दी रहेको छ जुन यो सङ्घतर्फ रहेको छ। हाम्रो स्कोप कहाँ छ त, अब प्रदेशमा छ या सङ्घमा छ, यो कुरालाई चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। सङ्घतर्फ भनेको हाम्रो सङ्घीय वन तथा वातावरण मन्त्रालय र मातहतमा रहेका विभिन्न निकायहरूमा चाहिँ सहसचिव अथवा राजपत्राङ्कित प्रथम श्रेणीको जम्मा जम्मी 15 जनाको दरबन्दी रहेको छ। यसै गरी द्वितीय श्रेणीमा 45 जनाको दरबन्दी, यसै गरी रापत तृतीयमा 63 जनाको दरबन्दी र वातावरण निरीक्षकको रूपमा हाम्रो वातावरण विभागमा 16 जनाको दरबन्दी रहेको छ भने रेन्जर जम्मा जम्मी 17 जना चाहिँ हाम्रो सङ्घीय सङ्गठनमा चाहिँ अटाउनु भएको छ। यसरी हेर्दाखेरि ठुलो सङ्ख्यामा नभए तापनि सहसचिवको सङ्ख्या निकै नै ठुलो रहेको छ सङ्घीय मन्त्रालयमा। यसै गरी सेकेन्ड क्लास अफिसरको रूपमा हामीले चाहिँ 45 जना देख्न सक्छौँ भने थर्ड क्लास अफिसरको रूपमा 63 जना। यो भनेको सम्पूर्ण समूहहरूको सङ्घमा रहेका निकायहरूको मात्र भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सङ्घतर्फको भयो र अब हामी सबैभन्दा ठुलो सङ्ख्यामा हाम्रो जनशक्ति खपत हुन सक्ने यो अहिले हामीले जुन टेबल हेरिरहेका छौँ यो टेबलमा भएको सङ्ख्यामा चाहिँ हामीले सङ्घीय लोकसेवा मार्फत मात्र सेवा प्रवेश गर्न सक्छौँ भने
प्रादेशिक संरचनामा रहेको यो सङ्गठनात्मक संरचनामा पनि हामी प्रादेशिक लोकसेवा आयोग मार्फत सेवा प्रवेश गर्न सक्छौँ, जहाँ हाम्रो राजपत्राङ्कित प्रथम श्रेणीको मन्त्रालयमा 7 जना र निर्देशनालयमा 7 जना गरेर जम्मा 14 जनाको दरबन्दी चाहिँ प्रदेश स्तरमा रहेको छ। प्रत्येक प्रदेशमा 2-2 जनाको दरले। यसै गरी हालको डिभिजनल वन अधिकृतहरू जो हुनुहुन्छ सेकेन्ड क्लास, उहाँहरूको पनि एउटा ठुलो सङ्ख्या चाहिँ अहिले रहेको छ, 144 जना, जहाँ डिभिजन वन कार्यालय अन्तर्गत 81 जना, जलाधार व्यवस्थापन कार्यालयतर्फ 14 जना, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अन्तर्गत 7 जना, वन निर्देशनालयमा उपसचिवको दरबन्दी प्रत्येक प्रदेशमा 4 जनाको हिसाबले 28 जना र मन्त्रालयमा 2 जनाको दरले 7वटा प्रदेशमा 14 जनाको दरबन्दी रहेको छ। र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले हाम्रो सङ्गठन संरचनामा डिभिजनल वन अधिकृत ज्यूहरू चाहिँ वन 2076ले सङ्घ अन्तर्गत रहने व्यवस्था गरेको छ र अहिलेसम्म हाम्रो विद्यमान व्यवस्था अन्तर्गत हाम्रो प्रदेश सेवा अन्तर्गत समायोजन भएर जानुभएका सरहरू म्याडमहरू चाहिँ डिभिजनल वन अधिकृतको रूपमा रहनु भएको छ र अहिले 81वटा डिभिजन वन कार्यालयमा 81 जनाको दरबन्दी रहेको छ। यसै गरी हाम्रो थर्ड क्लास अफिसर हामीले सहायक वन अधिकृतको रूपमा चाहिँ विभिन्न निकायहरूमा गरेर प्रदेश तहमा 882 जनाको दरबन्दी रहेको छ। भन्नुको अर्थ झन्डै 900को हाराहारीमा चाहिँ प्रदेशमा हाम्रो सहभागको दरबन्दी रहेको छ र यो मन्त्रालय, निर्देशनालय, तालिम केन्द्र, डिभिजन, जलाधार व्यवस्थापन यी सबैमा गरेर चाहिँ 882 जनाको चाहिँ दरबन्दी रहेको छ। र वातावरण निरीक्षक प्रत्येक मन्त्रालयमा जनाको हिसाबले 7 जनाको दरबन्दी रहेको छ भने रेन्जरको दरबन्दी कुल यो प्रदेशभरि सबै प्रदेशमा गरेर 469 जना रेन्जरको चाहिँ दरबन्दी रहेको छ। र सबैभन्दा धेरै डिभिजन वन कार्यालयमा जनरल फरेस्ट्री समूहको 357 जना हुनुहुन्छ भने जलाधार व्यवस्थापन कार्यालयमा भू संरक्षण सहायकको रूपमा अथवा प्राविधिक सहायक प्रासको रूपमा चाहिँ 42 जनाको दरबन्दी रहेको छ र प्रादेशिक मन्त्रालयहरूमा 35 जना रेन्जरको दरबन्दी रहेको छ। र यसरी हामीले हेरिरहँदाखेरि अब हामीले बिएससी फरेस्ट्री सकिसके पछाडि जो अहिले फर्स्ट इयर सेकेन्ड इयरमा अध्ययनरत हुनुहुन्छ, थर्ड इयरसम्म पुग्नु भएको छ, उहाँहरूको लागि चाहिँ भोलि प्रदेश लोकसेवा आयोग मार्फत चाहिँ प्रदेश सेवामा चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गर्ने एउटा चाहिँ महत्त्वपूर्ण अवसर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यसै गरी जो फोर्थ इयरमा हुनुहुन्छ र करेन्टली पास आउट हुने चरणमा हुनुहुन्छ, उहाँहरू पनि अब छिट्टै नै प्रदेश लोकसेवा मार्फत चाहिँ सरकारी सेवामा प्रवेश गर्न सक्नुहुन्छ भने अहिले जो बिएससी सकेर एमएससी सकेर पास आउट भइसक्नु भएको छ, उहाँहरूको लागि भनेको अहिले तुलनात्मक रूपमा चाहिँ सेवा प्रवेश, सरकारी सेवा प्रवेशको लागि चाहिँ निकै नै कम मात्रै अवसर अथवा निकै नै कम मात्रा चाहिँ मौका मिलिरहेको छ। सङ्घीय सरकारमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण समूह अन्तर्गतको मात्र अधिकृतको र सोही समूह अन्तर्गतको मात्र रेन्जरको चाहिँ अहिले पदपूर्तिको व्यवस्था भइरहेको छ। अन्य समूहहरूमा चाहिँ अहिलेसम्म लोकसेवा नखोलेको हुँदाखेरि अब निकै नै धेरै सङ्ख्यामा चाहिँ निवृत्त भइसकेको सन्दर्भमा अब लोकसेवा खुल्ने बेलामा निकै नै ठुलो सङ्ख्यामा लोकसेवा मार्फत चाहिँ पदपूर्ति हुने सम्भावना रहेको हुँदाखेरि अब सरकारी सेवामा एउटा ठुलो शक्ति एउटा ठुलो सङ्ख्या चाहिँ प्रवेश हुँदैछ भन्ने कुरामा चाहिँ हामी एउटा स्कोपको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब विशेष गरी थर्ड क्लास अफिसर र सेकेन्ड क्लास अफिसरमा चाहिँ निकै नै ठुलो सङ्ख्यामा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था आउने हुँदाखेरि ती पदहरूमा चाहिँ हामी सेवा प्रवेश, सरकारी सेवा प्रवेश गर्नको लागि चाहिँ तयारी अवस्थामा चाहिँ रहन सक्छौँ। यसरी हामीले समग्रमा हेर्ने भने प्रदेश र सङ्घीय सरकारतर्फ राजपत्राङ्कित 29 जनाको दरबन्दी अनि सेकेन्ड क्लास अफिसर 189 जनाको, राजपत्राङ्कित तृतीय थर्ड क्लास अफिसर 945 जनाको, वातावरण निरीक्षक 23 जनाको र रेन्जर 486 जनाको चाहिँ एउटा चाहिँ जनशक्ति चाहिँ नेपाल वन सेवा अन्तर्गत विभिन्न क्षेत्रमा विभिन्न निकायहरू, सङ्घीय निकायहरू र प्रादेशिक निकायहरूमा चाहिँ खपत हुन सक्ने सम्भावना ज्यूका त्यौँ रहेको छ। यसमध्ये केही पदपूर्तिहरू भइरहेका छन् भने अधिकांश प्रदेशमा चाहिँ सेवानिवृत्त भएका कर्मचारीहरूलाई चाहिँ फेरि नयाँ कर्मचारी भर्ना मार्फत चाहिँ परिपूर्ति गर्ने व्यवस्था हालसम्म नभएको हुँदाखेरि यो सन्दर्भमा चाहिँ धेरै प्रदेशहरूमा चाहिँ यो बिचमा 2-3 वर्षको बिचमा चाहिँ सेवानिवृत्त कर्मचारीहरूको सङ्ख्या पनि धेरै रहेको छ र सोही बमोजिम अहिले ठुलो सङ्ख्यामा चाहिँ लोकसेवा मार्फत चाहिँ विज्ञापन खुल्ने सम्भावना रहेको छ।
र 945 जना हामीले यो संगठनमा हामी हेर्ने भने निकै नै ठुलो सङ्ख्यामा चाहिँ थर्ड क्लास अफिसरको चाहिँ विज्ञापन हुनुपर्ने देखिन्छ र यो सङ्ख्या को सम्भवतः 30% को हाराहारीमा चाहिँ अझै अहिले चाहिँ सेवानिवृत्त भएर अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यो पदहरूमा चाहिँ अहिले भ्याकेन्ट रहेको अथवा चाहिँ खाली रहेको कुरा चाहिँ विभिन्न हाम्रो मन्त्रालयमा अथवा चाहिँ हाम्रो विभिन्न प्रदेशमा रहनुभएका साथीहरूसँगको छलफलमा चाहिँ हामीले बुझेका छौँ। करिबन 30% देखि बढीको 30-40% को हाराहारीमा कर्मचारीहरूको सङ्ख्या चाहिँ न्यून रहेको हामीले बुझेका छौँ। अब यसरी हेर्दाखेरि यो सरकारी सेवामा वन प्राविधिकहरूको विशेष गरी फरेस्ट्री जो हामीले पढेका छौँ, डिप्लोमा इन फरेस्ट्री, आइएससी फरेस्ट्री, बिएससी फरेस्ट्री, एमएससी फरेस्ट्री, देशभित्र रहेका विभिन्न विश्वविद्यालयहरू मार्फत अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विभिन्न विश्वविद्यालय मार्फत चाहिँ हामीले यो शैक्षिक क्षेत्रमा यो फ्याकल्टीमा यो क्षेत्रमा हामीले विषय विज्ञता हासिल गरेका छौँ भने अब तपाईँ हाम्रो लागि सरकारी सेवा प्रवेशको क्षेत्रहरू चाहिँ के हुन् त भन्ने विषयमा हामीले यो सेसनमा छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ र सोही चर्चा बमोजिम हामीले निजामती सेवाको रूपमा सङ्घीय निजामती सेवाको रूपमा चाहिँ एउटा सेवा प्रवेश गर्न सक्छौँ सरकारी सेवामा। यसै गरी प्रादेशिक संरचनामा हामी प्रदेश निजामती सेवाको कर्मचारीको रूपमा पनि हामी सरकारी सेवा प्रवेश गर्न सक्छौँ। यसै गरी देशभर रहेका 753 वटा स्थानीय तहहरूमा वन र वातावरण, जैविक विविधता, यसै गरी वन्यजन्तु जस्ता विषयहरू सम्बोधन गरिएको हुँदाखेरि ती क्षेत्रहरूमा पनि हामीले स्थानीय तहमा पनि हामीले वन सेवाको जनशक्तिलाई चाहिँ खपत गर्न सक्छौँ अथवा चाहिँ ती क्षेत्रहरूमा पनि हामी सेवा प्रवेश गर्न सक्छौँ भने प्राज्ञिक क्षेत्रको रूपमा त्रिभुवन विश्वविद्यालय, कृषि वन विश्वविद्यालय र अहिले पूर्वाञ्चल विश्वविद्यालयमा पनि फरेस्ट्री अथवा इन्भाइरोमेन्ट साइन्स अथवा इन्भाइरोमेन्ट म्यानेजमेन्टको रूपमा चाहिँ फरेस्ट्रीसँग सम्बन्धित विषयहरूको चाहिँ पढाइ सुरु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा रहेको सुदूरपश्चिम विश्वविद्यालयबाट पनि यो वन विज्ञान विषयको पढाइ अगाडि बढ्ने सन्दर्भमा चाहिँ हामीले प्राज्ञिक क्षेत्रमा पनि बिएससी एमएससी गरिसके पछाडि चाहिँ हामी सेवा प्रवेश गर्न सक्छौँ सरकारी सेवाको रूपमा। यसै गरी सिटिभिटी अन्तर्गत अहिले डिप्लोमा इन फरेस्ट्री धेरै ठाउँहरूमा पढाइ भइरहेको छ। हिजोको दिनमा काठमाडौँको क्याफकल हाम्रो काठमाडौँ फरेस्ट्री कलेज मात्र रहेको थियो भने अहिले विभिन्न प्रदेशहरूमा विभिन्न जिल्लाहरूमा चाहिँ डिप्लोमा इन फरेस्ट्रीको पढाइ सुरु भइसकेको छ र ती क्षेत्रहरूमा पनि हामीले आफ्नो चाहिँ सेवा चाहिँ प्रवेश गर्न सक्छौँ र ती क्षेत्रहरूबाट चाहिँ हाम्रो आफ्नो ज्ञान र सिपलाई चाहिँ अब आउने भावी पिँढीको लागि चाहिँ वितरण गर्न सक्छौँ। र सार्वजनिक निकायको रूपमा रहेको हाम्रो राष्ट्रपति चुरे, यसै गरी हाम्रो नेपाल वन निगम, यसै गरी जडीबुटी कम्पनी लगायतका विभिन्न निकायहरू, राष्ट्रिय ताल विकास समिति जस्ता निकायहरूमा र गण्डकी प्रदेशमा राष्ट्रिय ताल विकास प्राधिकरण यस्ता निकायहरू जुन प्रदेश आफैले चाहिँ जैविक विविधता संरक्षण, जलवायु परिवर्तनसँग सम्बन्धित विषयहरूमा अथवा चाहिँ भू संरक्षणका विषयहरूमा प्रदेश आफैले चाहिँ विभिन्न खालका निकायहरू, प्राधिकरणहरू गठन गर्न सक्ने हुँदाखेरि चाहिँ प्रत्येक प्रदेशहरूमा यस्ता निकायहरू गठन हुने र ती निकायहरूमा चाहिँ हामीले सेवा प्रवाह गर्न पाउने एउटा चाहिँ मौकाहरू, एउटा अवसरहरू चाहिँ हामीले पाउन सक्छौँ। वातावरण निरीक्षकको रूपमा जुन नेपाल विविध सेवा अन्तर्गत अहिले निजामती सेवामा चाहिँ नेपाल विविध सेवा अन्तर्गत चाहिँ वातावरण निरीक्षक पदपूर्ति हुने व्यवस्था रहेको छ। तर हाम्रो बागमती प्रदेशको प्रदेश वन ऐनमा भने स्नातक तह वन विज्ञानमा स्नातक तह गरेको व्यक्तिलाई चाहिँ वातावरण निरीक्षकको रूपमा चाहिँ नियुक्ति गर्न सकिने अथवा उहाँहरूलाई चाहिँ वातावरण निरीक्षकको रूपमा चाहिँ परिचालन गर्न सकिने व्यवस्था गरेको हुँदाखेरि तपाईँ हाम्रो स्कोप भनेको एउटा स्थानीय तहहरूमा अथवा चाहिँ प्रादेशिक संरचनाहरूमा प्रादेशिक क्षेत्रमा वातावरणसँग सम्बन्धित क्षेत्रमा चाहिँ वातावरण निरीक्षकको रूपमा पनि हामीले सेवा प्रवेश गर्न सक्छौँ र सरकारी सेवा हामीले पुर्याउन सक्छौँ। यसरी विभिन्न खालका निकायहरू, सङ्घीय संरचना अन्तर्गतका निकाय होलान् अथवा प्रदेश अन्तर्गतका निकायहरूमा चाहिँ हामीले लोकसेवा आयोग मार्फत सेवा प्रवेश गर्न सक्छौँ र आफ्नो ज्ञान र सिपलाई चाहिँ सार्वजनिक प्रशासन मार्फत, सार्वजनिक सेवा मार्फत चाहिँ आम जनता समक्ष चाहिँ पुर्याउन सक्छौँ भन्दै हाम्रो वन प्राविधिकहरूको अथवा फरेस्ट्री अध्ययन गर्नुभएका साथीहरूको चाहिँ सरकारी सेवामा चाहिँ के छ त हाम्रो विशेष क्षेत्र भन्दाखेरि चाहिँ यी विषयगत क्षेत्रहरू अथवा चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामीले आफ्नो सेवा प्रवेश मार्फत चाहिँ सेवा प्रवाह गर्न सक्छौँ भन्दै यो प्रेजेन्टेसन अथवा हाम्रो यो
स्कोप अफ फरेस्ट्री इन गभर्मेन्ट सेक्टरलाई चाहिँ हामीले अन्त गर्न चाहन्छौँ र यो बिचमा तपाईँहरूसँग केही क्वेरिजहरू छन्, तपाईँको केही सल्लाह सुझावहरू अथवा चाहिँ तपाईँको केही जिज्ञासाहरू छन् भने त्यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद दाजुलाई आज चाहिँ हामीसम्म आएर यो मतलब धेरै कुराहरू चाहिँ दिनुभएको छ। अनि हामीसँग चाहिँ अलिअलि क्वेसनहरू आएको छ दाइ, अब त्यसलाई भन्ने त होला नि दाइ? हुन्छ हुन्छ। अमितजीले क्वेसन गर्नुभएको छ, इन्भाइरोमेन्टल साइन्स पढेकोले पनि एप्लाई गर्न मिल्छ भनेर सोध्नुभएको छ। अहिलेसम्म हामीले अघि नेपाल वन सेवा नियमहरू 2051 भएको व्यवस्थाको विषयमा हामीले थोरै कुराहरू गरेका थियौँ। यसमा हाम्रो सेवा प्रवेश गर्नको लागि चाहिँ केही न्यूनतम शैक्षिक योग्यताहरूको व्यवस्था गरिएको छ र यदि हामीले वातावरण विज्ञानमा अथवा इन्भाइरोमेन्ट साइन्स पढ्दाखेरि चाहिँ ती विषयहरूमा हामीले अध्ययन गरेका छौँ भने चाहिँ हामीले सेवा प्रवेश गर्न पाउँछौँ। जस्तो कि यो स्लाइडमा हामीले हेर्न सक्छौँ, सिल्भिकल्चर, फरेस्ट मेन्सुरेसन, वन व्यवस्थापन, वन संरक्षण, वन अनुसन्धान, वन्यजन्तु संरक्षण भनेर चाहिँ यी विषयहरूलाई चाहिँ जेनरल फरेस्ट्री सेवा प्रवेशको लागि न्यूनतम शैक्षिक योग्यता, तपाईँले बिएससी इन्भाइरोमेन्ट साइन्स गर्नुभएको छ र यी विषयहरू पढ्नु भएको छ भने चाहिँ तपाईँले सेवा प्रवेश गर्न पाउनुहुन्छ, अन्यथा तपाईँ चाहिँ सेवा प्रवेशको लागि चाहिँ इलिजिबल हुनुहुन्न। जस्तै हाम्रो सोइलतर्फ जाने हो भने माटो, वन, जल संरक्षण वा जलाधार व्यवस्थापन, वन विज्ञान वा कृषि इन्जिनियरिङ वा वन वातावरण विषयमा भन्ने कुराहरू आएको छ र नेसनल पार्क्समा पनि यस्तै खालको कुराहरू छन्। वन्यजन्तु व्यवस्थापन, वाइल्ड लाइफ इकोलोजी, पार्क एन्ड रिक्रिएसन म्यानेजमेन्ट र नेचुरल रिसोर्स म्यानेजमेन्ट भनेर चाहिँ यो कुराहरू चाहिँ उल्लेख गरिएको छ। र रिसर्च समूहमा पनि वन विज्ञान वा वन्यजन्तु, पार्क व्यवस्थापन वा जलाधार व्यवस्थापन वा प्राकृतिक स्रोत व्यवस्थापन वा वातावरण व्यवस्थापन विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण गरेको अवस्थामा चाहिँ हामीले लोकसेवा मार्फत चाहिँ अधिकृतको इक्जाम दिन पाउँछौँ। अनि अर्को क्वेसन आएको छ, डिप्लोमा इन फरेस्ट्री पढेकोले बिएससीमा इन्भाइरोमेन्ट साइन्स पढ्न पाउँछ कि नै भनेर क्वेसन गर्नुभएको छ रेडमी नोट 9 ले। बिएससी फरेस्ट्री डिप्लोमा इन फरेस्ट्री गरेर इन्भाइरोमेन्ट साइन्समा त्यो डिप्लोमा फरेस्ट्री गरेर त्यसमा चाहिँ हाम्रो कम्पिटिसन हुन्छ होइन। कम्पिटिसनमा हामी चाहिँ अब्बल रह्यौँ भने हामीले पढ्न पाउँछौँ। र विशेष गरी वातावरण विज्ञानको चाहिँ बिएससीमा +2 साइन्स अथवा जेनरल साइन्सलाई चाहिँ प्राथमिकता दिएको छ। यदि लोकसेवा इन्ट्रान्समा हामीले नाम निकाल्न सकेको खण्डमा चाहिँ हामी सेवा प्रवेश गर्न सक्छौँ। ओके, अनि अर्को क्वेसन आएको छ अमितजीबाट, फरेस्ट्रीको लोकसेवाको विज्ञापन चाहिँ कहिले खुल्छ होला भन्नुभएको छ। अघि मैले यो प्रेजेन्टेसनको दौरानमा पनि भनेको थिएँ, हाम्रो नेपाल वन सेवालाई चाहिँ सञ्चालन गर्ने निकाय भनेको सङ्घीय वन तथा वातावरण मन्त्रालय रहेको छ र यो मन्त्रालयले अहिले वनको एउटा ठुलो हिस्सा चाहिँ प्रदेश संरचनामा गइसकेको हुँदाखेरि चाहिँ प्रादेशिक लोकसेवा मार्फत नै परिपूर्ति होस् भन्ने ध्येयले हो अथवा के कारणले हो अहिलेसम्म हाम्रो सङ्घीय वन मन्त्रालयले चाहिँ यो खालको विज्ञापनहरू खुलाउनको लागि पहल गरेको जस्तो देखिँदैन। र अब यो छिट्टै नै खुल्छ होला। प्रदेशमा चाहिँ प्रदेश लोकसेवाहरू अहिले गठन भइसकेको सन्दर्भमा चाहिँ प्रदेशमा रहेको खाली दरबन्दी परिपूर्ति गर्नको लागि चाहिँ प्रादेशिक लोकसेवा मार्फत पनि अब छिट्टै नै विज्ञापन हुन्छ भन्ने हाम्रो विश्वास हो। यद्यपि हाम्रो सङ्घीय निजामती कर्मचारीको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सङ्घीय निजामती सेवा ऐन चाहिँ अहिलेसम्म पनि नबनिरहेको सन्दर्भमा चाहिँ यो अलिकति कठिन जस्तो देखिन्छ। कानुनको अभावले गर्दाखेरि चाहिँ प्रदेशमा लोकसेवा खुल्नको लागि अलिकति गाह्रो भइरहेको छ स्थायी पदपूर्तिको हकमा। र करारमा चाहिँ हाम्रो कर्णाली प्रदेशमा हामीले देखेका छौँ, कर्णाली प्रदेशमा चाहिँ करार मार्फत चाहिँ वन जेनरल फरेस्ट्री र सोइल समूहमा चाहिँ अधिकृतहरू चाहिँ करार अन्तर्गत अहिले सेवा प्रवेश गर्नुभएको छ। ओके, अर्को क्वेसन आएको छ, फरेस्ट्री सर्भिस बाहेक जनरल लोकसेवाको कुनमा एप्लाई गर्न मिल्छ भनेर सोध्नुभएको छ। यो हाम्रो पक्कै पनि हाम्रो बिएससी फरेस्ट्री अथवा चाहिँ डिप्लोमा इन फरेस्ट्री को हुनुहुन्छ होइन। हामीले लोकसेवा भनेर विभिन्न निजामती सेवा ऐनमा चाहिँ 10वटा सेवा समूहहरू विभाजन गरिएको छ, जसमध्ये प्राविधिक धारमा हाम्रो इन्जिनियरिङ सेवा, कृषि सेवा, यसै गरी वन सेवा रहेको छ। र योभन्दा बाहेकको हाम्रो जस्तो प्रशासन सेवामा चाहिँ हामीले प्रवेश गर्नको लागि न्यूनतम शैक्षिक योग्यता हाम्रो बिएससी पास अथवा चाहिँ ब्याचलर पास हो। तसर्थ हामीले बिएससी फरेस्ट्री गरेर हामीले नेपाल प्रशासन सेवा अथवा लेखा परीक्षण सेवा अन्तर्गत चाहिँ लेखा परीक्षण पाइएन, नेपाल प्रशासन सेवामा चाहिँ हामीले दिन पाउँछौँ प्राविधिक बाहेक प्रशासनिक धारमा।
ओके, अनि समीरजीले क्वेसन गर्नुभएको छ, खाली रहेको सिट सङ्ख्यामा चाहिँ अब खुल्दा कति पर्सेन्टले खुल्छ होला भन्नुभएको छ। अघि तपाईँलाई मैले जानकारी गराएको थिएँ प्रेजेन्टेसनको दौरानमा। अहिले अरू प्रदेशहरूमा सङ्घतर्फ पनि धेरै पदहरू अहिले रिक्त भइसकेको अवस्था छ र प्रादेशिक संरचनामा प्रदेशमा पनि विभिन्न खालको पदहरू चाहिँ अहिले खाली रहेको छ। कमसेकम 70 30% को हाराहारीमा चाहिँ अहिले सिटहरू चाहिँ भ्याकेन्ट रहेको हामीले एउटा प्रारम्भिक रूपमा हामीले चाहिँ जानकारी पाएका छौँ। 70% कर्मचारीहरू मार्फत चाहिँ अहिले वन सेवा चाहिँ सञ्चालनमा रहेको छ र 30% भन्दा बढी सङ्ख्यामा विशेष गरी उपसचिव सरहको एउटा कार्यान्वयन निकायको प्रमुखहरू पनि अहिले रिक्त हुनुहुन्छ र थर्ड क्लासमा पनि अहिले धेरै सङ्ख्यामा चाहिँ खाली रहेको छ। र प्रदेश नम्बर 1 मा म आफू कार्यरत रहेको हुँदा प्रदेश नम्बर 1 मा पनि लगभग 30% को हाराहारीमा कर्मचारीहरू सेवानिवृत्त भइसक्नु भएको, त्यो रिक्त रहेको स्थानमा चाहिँ अथवा भएकै जनशक्तिबाट चाहिँ सेवा प्रवाहहरू भइरहेको छ। अघि नै पनि जानकारी गरायौँ, प्रदेश लोकसेवा सञ्चालन भइसके पछाडि चाहिँ स्थायी तर्फबाट र प्रदेश लोकसेवा सञ्चालन नहुँदाखेरि हामीले करारमा अथवा अस्थायी सेवा मार्फत पनि यी विभिन्न प्रदेशहरूमा चाहिँ सेवा प्रवेश गर्न सक्छौँ। ओके, कमलजीले ह्यान्ड रेज गर्नुभएको छ। सो कमल बुढा, प्लिज अनम्युट योरसेल्फ एन्ड आस्क क्वेसन। सर्वप्रथम विक्रम अमात्य दाजुलाई नमस्कार। नमस्कार। अनि अर्गनाइजर टिमलाई पनि धेरै धेरै धन्यवाद। एकदमै इन्फर्मेटिभ प्रोग्राम चलिरहेछ। मैले चाहिँ एउटा क्वेसन मेरो पहिलेदेखि लागेको, यहाँ यो प्लेटफर्ममा चाहिँ राख्दाखेरि भाइ बहिनीहरूलाई पनि सजिलो होला भन्ने हिसाबले मैले एउटा कुरा सोध्न चाहेँ दाजुलाई। एकदम कमल। मेरो क्वेसन छ कि जस्तो हामीहरू अब फ्रिल्यान्सर कतिपयको त अब फ्रिल्यान्सिङ गरेरै त्यो के अरे लोकसेवाको वैकल्पिक रूपमा बसिरहेका हुन्छन् कतिपय मान्छेहरू, होइन दाजु? अब त्यो फ्रिल्यान्सिङ गर्ने सन्दर्भमा जस्तो अब एउटा कार्ययोजना, एउटा उदाहरणको लागि कार्ययोजना बनाएरै वनको सामान्य सिपको कार्ययोजना बनाएर पनि एउटा सिप भयो। त्यस्ता अब विविध सिपहरू होलान् यो वन क्षेत्रमा, सामुदायिक वनदेखि लिएर अब निजी वनलाई पनि दाजुले समेटिदिनु पर्यो है। निजी वनमा पनि कस्ता कामहरू हुन्छन्, ती निजी वनहरूमा कस्ता हामीले सिप आजैदेखि सिक्दाखेरि हामी पछि लोकसेवाकै लागि भनेर मर्यादा नगर्नुपर्ने कुन अवस्थाहरू आउन सक्छन् भन्ने कुराहरू चाहिँ सबै कुनै नछुटुन्, त्यो हिसाबले चाहिँ दाजु यो कुरालाई चाहिँ सम्बोधन गरिदिनु अनुरोध छ मेरो। एकदम धेरै धेरै धन्यवाद कमल। मैले यो विषयलाई चाहिँ आजको स्लाइड चाहिँ विशेष गरी गभर्मेन्ट सेक्टरमा मात्र सम्बन्ध राखेको हुँदाखेरि मैले विशेष गरी सरकारी सेवाको विषयमा जानकारी गराएँ र सरकारी क्षेत्रभन्दा बाहिर पनि निकै नै ठुलो जनशक्तिको खपत चाहिँ अहिले हुन सक्छ। विशेष गरी यो हाम्रो वन र वातावरण क्षेत्र अहिले यस्तो भएको छ, धेरै जसो कृषियोग्य जमिनहरू अहिले बाँझो छोड्ने अवस्थामा पुगिसकेका छौँ। विशेष गरी पहाडी र हिमाली क्षेत्रहरूमा जुन जग्गाहरू छ त्यो चाहिँ अहिले वेस्टल्यान्डको रूपमा चाहिँ कन्भर्ट भइसकेका छ। धेरै जसो तराई र सहरी केन्द्रित भएको हुँदाखेरि चाहिँ ती क्षेत्रहरूमा हामीले निजी वन लगाउँदाखेरि त्यो निजी वनको लागि चाहिँ हामीले टेक्निकल्ली जस्टिफाई गर्न सक्यौँ र टेक्निकल इनपुट दिन सक्यौँ भने चाहिँ त्यसबाट पनि हामीले मनज्ञ आम्दानीहरू, नाफाहरू कमाउन सक्छौँ। र निजी वन लगाउने सन्दर्भमा एउटा व्यक्तिगत रूपमा पनि हामीले पहल गर्न सक्छौँ भने संस्थागत रूपमा पनि निजी वन विकासको कामहरूमा चाहिँ हामी इन्गेज हुन सक्छौँ। सँगसँगै अर्को महत्त्वपूर्ण क्षेत्र भनेको करिब 22,622 भन्दा बढी सामुदायिक वनहरूको रूपमा चाहिँ वन क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी स्थानीय जनताहरूलाई हामीले दिइरहेको सन्दर्भमा चाहिँ ती सबै क्षेत्रमा रहेका सामुदायिक वनहरू आफैमा क्षमतावान हुन पनि सक्छ र नहुन पनि सक्छ। र विशेष गरी तराईका जिल्लाहरूमा चाहिँ सामुदायिक वन व्यवस्थापन एउटा चुनौतीपूर्ण पनि छ, किनभने टेक्निकल्ली हामीले धेरै कामहरू गर्नुपर्ने भनेको तराई क्षेत्रमा नै हो। एउटा चाहिँ प्रोडक्टिभ फरेस्ट भएको एउटा उत्पादनशील वन क्षेत्रको व्यवस्थापन प्राविधिक मार्फत गर्न सक्यौँ भने त्यसबाट जुन लाभ हामीले प्राप्त गर्न सक्छौँ, एउटा सरकारी सेवाबाट मात्र चाहिँ त्यो खालको चाहिँ सहयोग नभइरहेको सन्दर्भमा, सहयोग पुर्याउन नसकिरहेको सन्दर्भमा चाहिँ हामीले प्राइभेट सेक्टरबाट अथवा निजी क्षेत्रबाट चाहिँ
पार्टनरसिप गर्ने हो भने चाहिँ पक्कै पनि हामीले धेरै ठुलो लाभ हासिल गर्न सक्छौँ। जस्तो हाम्रो पिपुल प्राइभेट सेक्टर र हाम्रो पब्लिक सेक्टर 3P भन्छौँ हामी, सरकारी सेवा त्यसै गरी निजी क्षेत्र र को एउटा चाहिँ पार्टनरसिपमा हामीले अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीले पक्कै पनि एउटा लाभ हासिल गर्न सक्छौँ। निजी वन, सामुदायिक वन र सँगसँगै अहिले पर्यापर्यटनका कुराहरू पनि आएका छन् र पर्यापर्यटनका कामहरू अघि बढाउने सन्दर्भमा पनि हामीले वातावरण मैत्री विकास गर्नुपर्छ भन्छौँ। वन र वातावरणलाई चाहिँ विकास गरिरहँदाखेरि यसलाई असर पुर्याउनु हुँदैन भन्ने जुन हाम्रो एउटा चाहिँ ध्येय रहेको छ, संविधानमा पनि त्यो कुरा उल्लेखित रहेको छ। र हामीले एउटा वातावरण मैत्री विकासलाई चाहिँ प्राथमिकता दिने हुँदाखेरि चाहिँ बायो इन्जिनियरिङ कुराहरूमा जोड दिन सक्छौँ र ती कुराहरूमा पनि हाम्रो टेक्निकल सपोर्ट चाहिँ रहन सक्छ। र फ्री लन्चिङमा हाम्रो कार्ययोजना एउटा उदाहरण मात्र हो र एउटा चाहिँ धेरै पुरानो प्र्याक्टिस मात्र हो। त्योभन्दा बाहेक पनि हामीले आइका कुराहरू, याइएका कुराहरू, त्यसै गरेर चाहिँ तपाईँको पर्यापर्यटनका योजनाहरू निर्माण गर्ने कुराहरूमा चाहिँ हामी अब आफ्नो क्षमता अनुसार चाहिँ अगाडि बढ्न सक्छौँ र बढ्नुपर्ने आवश्यकताले टटकार रूपमा देखिसकेको छ। हवस्, थ्याङ्क यू दाजु। म फेरि क्वेसनलाई नै निरन्तरता दिन चाहे। अमितजीबाट क्वेसन आएको छ, बिएससी फरेस्ट्री पढेकोले इन्भाइरोमेन्ट डिपार्टमेन्टको इन्भाइरोमेन्टल अफिसर पोस्टमा अप्लाई गर्न मिल्छ होला भन्नुभएको छ। इन्भाइरोमेन्टल अफिसरको कुरा गर्नुभयो होइन, बिएससी फरेस्ट्रीबाट। जहाँसम्म लाग्छ इन्भाइरोमेन्टल साइन्स र वन विज्ञान पढेको साथीहरूले चाहिँ वातावरण निरीक्षकको पदमा जान पाउनुहुन्छ। मलाई लाग्छ वातावरण विज्ञान अध्ययन गरेको हुनुपर्छ, तर मैले जोड्न खोजेको चाहिँ जस्तो वन सेवा अन्तर्गत नै सेवा प्रवेश गरेको भए तापनि हामीले चाहिँ वातावरण निरीक्षकको रूपमा चाहिँ काम गर्न सक्छौँ। तर वातावरण निरीक्षक भएर प्रवेश गर्नुभएको साथीहरूले चाहिँ यता वन सेवापट्टिको कामहरू गर्न पाउनुहुन्न। त्यसैले हामी बिएससी फरेस्ट्री गरेको साथीहरूको लागि चाहिँ वातावरण निरीक्षककै रूपमा सेवा प्रवेश गर्नुभन्दा हाम्रो वनको अफिसरको रूपमा सेवा प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। ओके, थ्याङ्क यू दाजु। अनि यदि कसैलाई यदि क्वेसन सोध्नु छ भने कृपया ह्यान्ड रेज गरिदिनु होला। अनि तपाईँहरूले ह्यान्ड रेज गरेपछि हामीलाई थाहा हुनेछ कि कसले क्वेसन सोध्न चाहनुहुन्छ भनेर। सो केही क्वेसन छ भने ह्यान्ड रेज गरिदिनु होला है त। अनि म फेरि अर्कै च्याट बक्सको क्वेसनलाई लिन चाहेँ। इज देयर अस एनी रिजर्भेसन एनी अफ दिस सिट्स भन्नुभएको छ आइफोन एक्सएसबाट। होइन, यसमा रिजर्भको कुरामा चाहिँ पक्कै पनि साथीले हाम्रो समावेशिताको कुरालाई जोड्न खोज्नु भएको होला। उहाँको नाम त छैन र समावेशिताको कुरामा हाम्रो निजामती सेवा ऐनमा जुन व्यवस्था रहेको छ सोही व्यवस्थालाई चाहिँ अहिलेसम्म हामीले मान्दै आइरहेका छौँ र अहिले सङ्घीय संरचनामा गइसके पछाडि प्रदेशमा आफ्नै छुट्टै कानुन नभएको सन्दर्भमा चाहिँ सङ्घीय निजामती सेवा ऐन 2049 मा जुन व्यवस्था रहेको छ त्यसैलाई चाहिँ हामीले फलो गरिरहेका छौँ। अहिले प्रदेशमा यो व्यवस्था छैन, तर भोलिको दिनमा सङ्घीय निजामती सेवा ऐन नयाँ आइसके पछाडि भने यो कुरा चाहिँ पक्कै पनि प्रदेशमा पनि रहन्छ। ओके, थ्याङ्क यू दाजु। अनि अर्को लास्ट क्वेसन आएको छ अहिलेसम्मको लागि चाहिँ पदम ब्रकाजीले क्वेसन गर्नुभएको छ, प्रदेश वन सेवाको साङ्गठनिक संरचनालाई हेर्दा धेरै जसो बहाल रहेका सहायता स्तरका कर्मचारीहरू धेरै फाजिल भएको देखियो। के अब प्रदेश वन सेवामा सहायक स्तरका कर्मचारीहरूको आवश्यकता नभएकै हो त? यो जो प्रश्न गर्नुभएको छ मलाई धेरै धेरै धन्यवाद। र हाम्रो सङ्गठन संरचना प्रादेशिक संरचनामा वनको एउटा चाहिँ ठुलो हिस्सा गइसके पछाडि हाम्रो सङ्गठन संरचना निर्माण गर्ने क्रममा एउटा सानो त्रुटि हुन पुग्यो, जसको कारणले गर्दाखेरि चाहिँ यो सहायक स्तरका कर्मचारीहरू ठुलो सङ्ख्यामा चाहिँ फाजिल देखिन गएको हो। विशेष गरी राजपत्र अनङ्कित द्वितीय श्रेणीको फरेस्टर पद रहेको छ जुन हाम्रो जेनरल फरेस्ट्री समूहमा, उहाँहरू चाहिँ धेरै जसो अहिले फाजिलमा पर्नु भएको छ र उहाँहरू अहिले सङ्घीय पुल दरबन्दीमा रहेर प्रदेशमा रहेका डिभिजन वन कार्यालयहरू र सब डिभिजन वन कार्यालयहरूमा कार्यरत रहनु भएको हुँदाखेरि उहाँहरूको सहायक स्तरका कर्मचारीहरूको आवश्यकता नभएको भन्ने होइन, उहाँहरूको अत्यन्तै जरुरी छ, उहाँहरूको आवश्यकता एकदमै धेरै छ। तर हाम्रो सङ्गठन संरचना अब प्रदेशमा होइन भन्ने क्रममा रहँदाखेरि चाहिँ उहाँहरू सबैजनालाई समेटिने गरी चाहिँ प्रदेश तहमा चाहिँ संरचनाहरू निर्माण हुँदैछ र सबैजनाको जोइन्ट इफोर्टले चाहिँ हामीले काम गर्ने हो। सबैजनाको आवश्यकता त्यति नै छ।
ओके, म फेरि पार्टिसिपेन्ट्सलाई केही भन्न चाहेँ। यदि तपाईँहरूलाई हाम्रो विक्रम दाजुसँग केही क्वेसनहरू सोध्न छ भने कृपया अनम्युट गरिदिनु होला र क्वेसन सोध्न सक्नुहुनेछ। सायद सबै क्लियर नै भयो जस्तो लागेको छ मलाई चाहिँ। क्वेसनहरू अब आएको छैन। सो आई होप आजको सेसन सबले चाहिँ राम्रोसँग सुनिदिनु भयो, ध्यान दिएर सुनिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म फेरि पनि विक्रम अमात्य दाजुलाई धेरै धेरै आफ्नो यो इनर कोर अफ हार्टबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। इट ह्याड अ ग्रेट टाइम ह्याभिङ विथ यु दाइ। सो आई होप अझै अबका दिनमा पनि हामीले यस्तै गरी कार्यक्रमहरू ल्याइरहनेछौँ। र कृपया म पार्टिसिपेन्टलाई के भन्न चाहन्छु भने कृपया टचमा बसिदिनु होला। र फेरि पनि फर्दर एपिसोड 7, 8 आउने नै छ। र सायद यति भन्दै आजको सेसन अन्त्य नै गर्नुपर्ने देखिएको छ। अहिलेसम्म क्वेसन आएको छैन। सो आई थिङ्क आजको सेसन यही नै अन्त्य गरेको घोषणा गर्न चाहन्छु। फेरि पनि विक्रम अमात्य दाजुलाई धेरै धेरै धन्यवाद। आफ्नो लगभग 2 घन्टा यस्तो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो होइन। अनि अबका आउँदा दिनमा पनि दाजुबाट यस्तै माया अनि सहयोग अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद दाइ। हस्, धेरै धेरै धन्यवाद। र यो अवसर प्रदान गरिदिनु भएकोमा म अनिरा सोपी वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसप्रति पनि म कृतज्ञ रहनेछु। र आगामी दिनहरूमा पनि फेरि पनि जोड्ने मौका मिल्नेछ भन्ने अपेक्षासहित यो महत्त्वपूर्ण समय तपाईँहरूले पनि जुन दिनुभएको छ, तपाईँहरूसँग दोहोरो कुरा त गर्न पाइएन। यद्यपि तपाईँहरूसँग के कुराहरू छन् भने पर्सनल रूपमा मसँग मेसेज मार्फत गर्न सक्नुहुनेछ। र केही कुराहरू छन् भने तपाईँहरूले म रिक्वेस्ट गर्दै यो महत्त्वपूर्ण अवसरको लागि फेरि पनि यो आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, थ्याङ्क यू।